दुई तीन दिन पहिले आगो लागेर 25 बिघा जमिन गहुँ नष्ट भएको छ। सरकारले उनीहरूलाई क्षतिपूर्ति दियोस् भन्ने म माग गर्न चाहन्छु। दोस्रो कुरा, भर्खरै प्रधानमन्त्रीजीले 165वटा रणनीतिक सडकको उद्घाटन गर्नुभएको छ। न त्यसको एलाइनमेन्ट भएको छ, न कुनै डिपिआर भएको छ, उद्घाटन गर्नुभएको छ। तर यस्तै उहाँलाई यति नै शिलान्यास गर्नुभएको छ। यदि शिलान्यासको यति नै रहर हो भने रेड बुक एकैचोटि शिलान्यास गर्दै भइहाल्यो, किन धेरै गर्नु पर्यो? त्यही धन्यवाद। मान्य श्री भीमसेन दास प्रधान। सम्माननीय सभामुखज्यू, म सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले अहिले प्रधानमन्त्रीको राजीनामा मागेको छ। 40 दिन बितिसकेको अवस्थामा पनि प्रधानमन्त्रीले अहिलेसम्म यो सभा आएर सम्बोधन गरेको अवस्था छैन र यसबीचमा प्रधानमन्त्रीले सामान्य राष्ट्रपतिज्यूका दलहरूको बिचमा संविधान विघटनको आफ्नो पुष्टाइ गर्नु खोज्नुभएको थियो। तर अहिले विभिन्न नेताहरूले, माओवादीका केन्द्रका नेता हाम्रो देव गुरुङजीले केयरटेकर गभर्मेन्ट भनेछ, कसैले राजीनामा मागेको छ, कसैले चाहिँ संसदमा बिजनेस दिएको छैन भन्ने अवस्था छ। अब यस्तो अवस्थामा सामान्य प्रधान संसदीय मर्यादा अनुरूप चाहिँ संसदभित्र आएर राख्नुपर्ने कुरा बाहिर बोले जुन कुरा हो त्यो वास्तवमा गैर जिम्मेवारी, अराजनैतिक र यो चाहिने असंवैधानिक व्यवस्था, असंसदीय व्यवस्था चरित्रको उहाँको त्यसतर्फ ध्यान गर्दै म सभामुख मार्फत उहाँले छिटोभन्दा छिटो यी सबै अनुरोध प्रश्नमा चाहिँ सभामा आएर जनताको सार्वजनिक केन्द्र प्रतिनिधि सभामा चाहिँ बोल्न हुन आग्रह गर्छु। धन्यवाद। धन्यवाद। माननीय श्री भैरव बहादुर सिंह। सम्मान्य सभामुख महोदय, बझाङ जिल्लाका 12वटा स्थानीय तहमा खरेडी परेको छ र हिउँदे बाली गहुँ जौँ खेतमा सुकेको छ। त्यहाँका जिल्लावासी भोकमारीका चपेटामा परेका छन् र बझाङ जिल्लामा छिटोभन्दा छिटो खाद्य आपूर्तिको गर्न नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री मोना कुमारी जीसी। सम्माननीय सभामुख महोदय, मैले फागुन 23 स्मरण गर्न चाहन्छु। हामी पुनर्स्थापित संसद भइसकेपछि जब यहाँ यस गरिमामय सदनमा पस्यौँ, सम्माननीय सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग, तेस्रो संशोधन अध्यादेश 2077, यौन हिंसा विरुद्ध केही ऐन संशोधन, फौजदारी कानुन तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन जस्ता महत्त्वपूर्ण विषयमा छलफल गर्ने गरी उपस्थित हुन पाउँदाखेरि अब देशले, जनताले सुखी नेपाली र समृद्ध नेपालको एउटा राष्ट्रिय आकाङ्क्षालाई लिएर सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा बनेको सरकारले जनताहरूले जुन विकासको एउटा आनन्दानुभूति गर्न पाइराखेका थिए त्यो गतिमा अगाडि बढ्छ भन्नेमा विश्वास थियो। त्यही अनुरूप हामीले माननीय श्री महेश बस्नेत। सम्माननीय सभामुख महोदय, चुनाव अगाडि गठबन्धन बनाए, चुनाव जितेपछि एकीकरण गराएँ, सरकार बनाउँदा आधा कार्यकाल मागे, कार्यकारी अध्यक्ष पाएपछि भइगयो भनेर छाडेँ, कार्यकाल प्रयोग गरी प्रधानमन्त्री र अध्यक्षको राजीनामा मागे, संसद विघटन गरेर परिवर्तनको घोषणा गरेँ, निर्वाचनको घोषणा गरेँ, लोकतन्त्र सङ्कटमा पर्यो भनेर कराएँ, प्रतिगमन चिच्चाएँ, आन्दोलन गराएँ, मिसन मिडिया चलाएँ, वकिल नागरिक समाज उचालेँ, अदालत गुहारेँ, निर्वाचन आयोग धाएँ, माइतीघर मण्डलामा सूर्यको चिन्ह लगाएँ, सेटिङको हल्ला चलाएँ, संसदीय दलको नेता बने, अध्यक्ष घोषणा गरेँ, 11 गतिको फैसलाले मक्ख पऱ्यो, लड्डु खाएँ, अभिज दले काङ्ग्रेस र सजबाको अभिज धाएँ, समाजको डबली धाएँ, 23 गतिको फैसलापछि आफ्नो साइजमा आएँ, विश्वासको मत फिर्ता लिन्छु भन्छु सक्दिनँ, ऐश्वर्य प्रस्ताव ल्याउँछु भन्छु सक्दिनँ, नयाँ गठबन्धन बनाउँछु खोज्छु सक्दिनँ, प्रधानमन्त्री बन्नुहोस् भन्दा कसैले टेर्दैन। अब प्रधानमन्त्रीको विश्वासको मत लिनै पर्छ, नैतिकताको आधारमा राजीनामा दिनै पर्छ, लडाकु पर्कन नउठाउने र हेग नलैजाने कोही तयार छ भने प्रधानमन्त्रीको सिट खाली छ। केपी ओली अगाडि मेरो केही लागेन, जसपा मानेन, काङ्ग्रेस जागेन। धन्यवाद। माननीय श्री मीनबहादुर विश्वकर्मा। सम्मानित सभामुख महोदय, 12 कक्षा पास गरेका विद्यार्थीहरूको परीक्षाको प्रमाणपत्र पास गरेको उत्तीर्णाङ्क प्रमाणपत्र लिने राष्ट्रिय परीक्षा बोर्डको
प्रदेश नम्बर 3 को कार्यालय सिनामङ्गलको 14 फुट भएको बाटो भएको गल्लीमा राखिएको छ। त्यहाँ पार्किङ पनि छैन। त्यहाँ रोक्न बित्तिकै ट्राफिकले लाइसेन्स माग्छ, लाइसेन्स दिने कार्यालय बन्द छ र त्यहाँ परीक्षाको प्रमाणपत्र लिन जाने, उत्तीर्णको परीक्षा प्रमाणपत्र लिन जाने विद्यार्थीहरूको जामले गर्दा हिँड्न बन्द हुन्छ। कसको नियतले यो दुःख दिने काम गरेको हो? शुल्क लिएर शास्ति दिने काम बालबालिकाहरूलाई नगरियोस्। सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद। माननीय श्री मीना सुब्बा। सम्माननीय सभामुख महोदय, आज नेपालमा कोरोना दोस्रो चरणको सङ्क्रमण दिनानुदिन बढ्न थालेको छ। आम नेपाली नागरिकमा चिन्ताका विषय बन्न पुगेको छ। यस्तोमा सरकार भने आफ्नै आन्तरिक बाँसुरीको धुनमा मस्तसँग निधाइरहेको छ। हिजोको विगतको दिनको गल्तीलाई सच्याउने धुनमा पनि हुनुहुन्न। सभामुख महोदय, भारतमा दोस्रो कोरोना सङ्क्रमित तीव्र रूपमा बढेको छ। शनिबार मात्र 93,000 जना सङ्क्रमित र 500 जनाको मृत्यु भएको छ। यो विश्वकै एउटा बढी सङ्ख्यामा देखिएको छ। नेपालमा पनि खुल्ला सिमाना लगायत भारतका विभिन्न सहरमा सङ्क्रमण बढ्न थालेपछि नेपालीहरू धमाधम दिनौँ 500 देखि 700 भित्रन थालेका छन्। भारतबाट आउने मध्येमा 70% पनि कुनै पिसिआरहरू गर्न नगरी उनीहरू घरमा प्रवेश गरेका छन्। यसले नेपालमा पनि भयावह स्थिति आउने निश्चित छ। सरकारको सीमा प्राप्त स्वास्थ्य मापदण्ड, हेल्थ डेस्क, आइसोलेसन, थर्मोगन साथै स्वास्थ्य कर्मी उपलब्ध गराउन सकेको छैन। यसमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र सभामुख महोदय, माननीय श्री मेटमणि चौधरी। सम्माननीय सभामुख महोदय, दाङ जिल्ला दक्षिण एसियाको ठुलो मध्येको एक उपत्यका हो। राप्ती र बबई नदी पूर्व पश्चिम र दर्जनौँको सङ्ख्यामा रहेका खोलाहरू उत्तर दक्षिण भएर बगेको छ। ऐतिहासिक, प्राकृतिक, धार्मिक, पर्यटकीय र उर्वरको हिसाबले अत्यन्त महत्त्वपूर्ण मानिएको दाङ उपत्यका कृषिको प्रशस्त सम्भावना रहेको छ। तर केही समय यता अवैध र उद्देश्य विपरीत बालुवा उद्योग र मापदण्ड विपरीत क्रसर उद्योगको सञ्चालनले नदी र खोलाका पानी सुक्ने, खेतबारीमा सिँचाइ नपुग्ने र जमिनहरू क्रमशः मरुभूमि बन्दै जाने अवस्थाको सिर्जना भइरहेको छ। प्रत्येक दिन पूर्व पश्चिममा अवस्थित चुरे ध्वस्त बन्दै गइरहेको छ। दाङको सुन्दर भविष्यको लागि चुरे लगायत नदी र खोलाको संरक्षण हुनु जरुरी छ। तर पनि सम्बन्धित निकायहरूको ध्यान पुग्न सकिरहेको छैन। नियामक निकायहरू नै अवैध कारोबारीमा संलग्नहरू उत्साहित गरिरहेको महसुस दाङका जनताहरूको रहेको छ। यसैले सम्बन्धित निकायहरूको ध्यान पुग्नु जरुरी रहेको छ। अवैध कारोबारमा संलग्नहरूले कानुनी दायरामा ल्याई कारबाही गर्नको लागि जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री मैना कुमारी भण्डारी। सम्मान्य सभामुख महोदय, नेपाल सरकारद्वारा देशव्यापी रूपमा 165 सडक सम्पन्न गर्ने उद्देश्यका साथ सडक शिलान्यास गर्नुभएको छ र काठमाडौँवासी जनताको लागि खानेपानीको सपना सम्पन्न गर्नुभएको छ र श्रावण 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता गर्ने घोषणा गर्नुभएको छ र नेपाल सरकारलाई म हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। माननीय श्री मोहन बानिया। सम्माननीय सभामुख महोदय, अब केही पछि बर्खे सिजन सुरु हुन्छ। प्रसङ्ग छ कर्णाली राजमार्गको सुर्खेतदेखि नागमासम्मको अधिकांश खण्डहरू अहिले कालोपत्रे चाहिँ बिग्रेर खतम छ, धुलामय छ र बर्खे सिजन सुरु भइसकेपछि हिलामय हुन्छ। त्यसै कारणले सरकारले सिंगल लेनको कन्सेप्टमा बनाएको सडक कर्णाली सडक राजमार्ग डबल लेन पनि छैन र अधिकांश बाटो बिग्रेर अधिकांश बिचका पहिरोहरूले घट्टे खोलो, दही खोलो लगायतका चाहिँ ती खोलाहरूले पनि चाहिँ शास्ति बनाएका छन् र विशेष गरी रारा जाने पर्यटकहरूलाई चाहिँ हिँड्ने पर्यटकीय मार्ग भएको हुनाले यो बाटो चाँडोभन्दा चाँडो नेपाल सरकारको ध्यान दृष्टिमा जानुपर्छ र कालोपत्रे बिग्रेको ठाउँमा तुरुन्त चाहिँ कालोपत्रे बनाउनु पर्यो। यो गुणस्तरको बनाउनु पर्यो र नागमादेखि गमगढीको खण्ड जुन छ कालोपत्रे भएको छैन, नेपाल सरकारको पहिलो प्राथमिकतामा राखेर गमगढीसम्मको
माननीय श्री मोहन प्रसाद पाण्डे। सभामुख महोदय, सिद्धार्थ राजमार्गका सन्दर्भमा सरकारको ध्यान किन आकृष्ट हुन सकेन? बुटवलदेखि दोभानसम्म त्यो सडकको दुर्दशा हेर्दा सरकारका मन्त्रीहरू पटक पटक त्यही बाटो ओहोरदोहोर गर्नुभएको छ। म आग्रह गर्न चाहन्छु, 12-15 करोड ठुलो कुरा होइन। 2 महिना 3 महिनाभित्र 12-15 करोड रकम विनियोजन गर्यो भने त्यहाँ कालोपत्री गर्न सकिन्छ। वर्षै पछि मान्छेको ज्यान गएको छ, जीवन जोगाउने काममा सरकार लागि परोस्। म आग्रह गर्न चाहन्छु, शालिग्राम मार्गका निम्ति बजेट विनियोजन गरिएको छैन, किन पूर्वाग्रह राखेको छ? म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। त्यसै गरी शालिग्राम शिलाका सन्दर्भमा तटबन्ध निर्माण गर्नका निम्ति पर्याप्त बजेट विनियोजन गर्न म हार्दिकतापूर्वक आग्रह गर्दछु। सरकारको ध्यान सिद्धार्थ राजमार्गको पोखरादेखि बुटवलसम्मका निम्ति सम्पूर्ण रूपले केन्द्रित गर्न म आग्रह गर्न चाहन्छु। मेरुदण्डमा खेलवाड नहोस्। जय नेपाल। मान्य श्री यज्ञबहादुर बोगटी। सम्माननीय सभामुखज्यू, 2017 साल भाद्र 2 गते अछाम जिल्लाको रामारौसन गाउँपालिका अन्तर्गत कैलाश खोलाको मुहानमा पहिरो गएर ठुलो बाढीले त्यहाँको जनताको ठुलो धनको क्षति भएको छ र त्यो धनको क्षति मात्रै नभएर अहिले पनि त्यहाँ बृहत तटबन्धनको आवश्यकता छ र त्यहाँका जनता किसानका सिँचाइ कुलाहरू भत्काइएको छ र ती सिँचाइ कुला हालसम्म पनि निर्माण हुन सकिरहेको छैन। अब बर्खे सिजनमा धान रोप्ने बेला आइसक्यो तर त्यो सिँचाइ कुलो अहिले पनि निर्माण भएको अवस्था छैन। त्यस कारणले नेपाल सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले नै त्यो कैलाश खोलामा गएको बाढी पीडितका निम्ति विशेष प्याकेज निर्माण गरेर कुलो निर्माण र तटबन्धनको बृहत योजना निर्माण गरियोस् भन्ने सरकारसँग म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री योगेश कुमार भट्टराई। सम्मान्य सभामुख महोदय, ताप्लेजुङ जिल्लाको दोभान बजारमा गत फागुन 18 गते भएको आगलागीबाट 52वटा घर पूर्ण रूपमा क्षति भएका छन्। करिब 8 करोडभन्दा बढीको भौतिक माल सामान क्षति भएको छ र त्यसको केही दिन अगाडि मात्रै ताप्लेजुङ जिल्लाकै सिनाम गाउँमा पनि 5 घर नष्ट भएका छन् आगलागीबाट र ताप्लेजुङ जिल्लामा पटक पटक आगलागीको पीडा महसुस भइरहेको छ र बजारमा मात्रै सदरमुकाममा मात्रै केही वर्षभित्रै 5 पटकभन्दा बढी आगलागी भएको छ। यस्तो अवस्थामा म सम्माननीय सभामुख मार्फत दोभानमा भएको आगलागी पीडितहरूलाई तत्काल आवास र दैनिक आवश्यकताको व्यवस्था गर्न साथै दीर्घकालीन पुनर्स्थापनाको लागि भूकम्प पीडित सडकको सुविधा उपलब्ध गराउन नेपाल सरकारसँग माग गर्न चाहन्छु। साथै दमकल लगायतका अन्य भौतिक पूर्वाधारहरूको व्यवस्थापन गर्न पनि सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गर्न। मान्य श्री रङ्गमती साई। सम्मान्य सभामुख महोदय, देश रेलमार्ग जलमार्ग र सुरमार्गले नयाँ युगमा प्रवेश गर्यो रे मेरो जिल्लाका जनताले एम्बुलेन्स गाडी के देखेका छैनन्। बिरामीले पनि अहिलेसम्म अकालमा ज्यान गुमाउनु परेको छ। जो ठुला अपराधी भ्रष्टाचारीहरूलाई गणतन्त्र मनाउनेको नाममा चालचलन राम्रो लाग्यो भनेर राष्ट्रपतिज्यूले कैद मिना गरिदिनुहुन्छ। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिदिनँ भन्नुहुन्छ। जसले राज्यको कर छली गर्न सक्छ उसैको घरमा पार्टी कार्यालय स्थापना हुन्छ। नागरिकता जस्ता अति महत्त्वपूर्ण विधेयकहरू थन्किन्छन्। हजारौँ नागरिक बाटोमा छन्। संविधान विपरीत संवैधानिक परिषदको अध्यादेश ल्याइन्छ अनि महिला संसदले महिला हिंसाका विधेयकहरू अध्यादेशहरू अगाडि ल्याउन दिएन भनेर ढाँट्नुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू। तयारै नगर 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। यो त नौटङ्की नै हो। संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो। अब बालकोटमै गएर राज गर्दा राम्रो होला। धन्यवाद। माननीय श्री राजबहादुर बुढा छेत्री। सम्माननीय सभामुख महोदय,
अहिलेको सदनको चाललाई हेर्दा भेन्टिलेटरमा राखेको बिरामी जस्तै भएको छ। गतिविधिका हिसाबले शून्यतामा पुग्नु मुलुकको लागि दुर्भाग्य हो। राजनीतिक दलहरूले सधैँ चालबाजीको खेल खेल्नु शोभनीय हुँदैन। मुलुकको माग स्थिरता छ, समृद्धि छ, संविधानको कार्यान्वयन छ। संसदभित्रको अङ्कगणितले गर्दा संसदीय गतिविधि सञ्चालनमा कठिनाइ उत्पन्न भएको भन्ने मान्य हो भने अर्ली इलेक्सनबाट आउने अङ्कगणित पनि योभन्दा नमिलेर आउन सक्छ। त्यसपछि पनि अर्ली इलेक्सनमा जाने हो, यो समाधानको बाटो होइन। जनताले दिएको अभिमत र अङ्कगणितलाई मुलुकको स्थिरता र समृद्धिको पक्षमा मिलाएर लानु दलहरूको राजनीतिक धर्म, कर्म र दायित्व हो। सबै पक्ष मिलेर यो जिम्मेवारी बोध गरौँ, जनतामा सदनप्रतिको विश्वास जगाउँ। धन्यवाद। माननीय श्री राजेन्द्र कुमार केसी। सभामुख महोदय, लामो समयको व्यग्र प्रतीक्षामा मेलम्चीको पानी उपत्यकामा उपलब्ध भएको छ। यो उपत्यकावासीको लागि सर्वाधिक खुसीको विषय हो। तर उपत्यकाका 4 सहरहरूमध्ये कान्तिपुर, ललितपुर, भक्तपुर तथा कीर्तिपुर मध्ये कीर्तिपुर नगरवासीले हालसम्म पानी पाएका छैनन्। 60 लाख लिटर क्षमताको स्टोरेज ट्याङ्क निर्माण भइसकेको छ। घर घरमा नयाँ तथा पुराना पाइपलाइनहरू जडान भइसकेको छ। यद्यपि कीर्तिपुर नगरवासीहरू काकाकुल अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। तसर्थ तत्काल कीर्तिपुर नगरवासीलाई पानी वितरण होस् भनी जोरदार माग गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले 165वटै संसदीय चुनाव क्षेत्रमा रणनीतिक सडकको शिलान्यास गर्नुभएको छ। हालसम्म पनि कतिपय क्षेत्रमा सडक योजनाको पहिचान भएको छैन, डिपिआर बनेको छैन, साइट क्लियरेन्स भएको छैन। यस्तो अवस्थामा कुन सडकको शिलान्यास गर्नुभएको हो, कृपया प्रधानमन्त्रीज्यूले बताइदिनुहुन्छ कि भन्ने चाहिँ निवेदन गर्न चाहन्छु। माननीय श्री राजेन्द्र कुमार राई। सम्माननीय सभामुख महोदय, देशभरि अहिले आगो लागि भइरहेछ। त्यसैले धनकुटा पनि पछौटे हुन सकेन। दैनिक आगो लागि कारणबाट धनकुटावासीहरू त्रही छन्। हालसम्ममा 40वटा सामुदायिक वन, 18,000 हेक्टरमा वन नष्ट भइसकेको छ। त्यस कारणले गर्दाखेरि कतिपय घरहरू, कतिपय गोठहरू, गाईबस्तुहरू जलेका छन्। त्यसै कारणले गर्दाखेरि म सभामुख मार्फत म के आग्रह निवेदन गर्न चाहन्छु भने तत्काल रूपमा सरकारले यो आगो नियन्त्रण गर्नका निम्ति पहल कदमी गरोस्। चाँडोभन्दा चाँडो, नभए ठुलो जनधनको क्षति हुने सम्भावना भएको हुँदाखेरि सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रामबहादुर बिष्ट। सम्माननीय सभामुख महोदय, म्यानमारमा निर्वाचित सरकारलाई अपदस्थ गरी सैनिक कु गरेर नरसंहार हत्याबाट करिब 800 जना म्यानमारी जनताको ज्यान गइसकेको छ। म्यानमारमा छिटै प्रजातन्त्रको बहाली होस् भन्ने कामना गर्दै सैनिक कुर शासनको घोर निन्दा गर्न चाहन्छु। कोभिड-19 कोरोना भाइरस फेरि चर्को रूपमा देखिन थालेको छ। भारत र चीन सरकारले नेपाललाई अनुदान स्वरूप दिइने भ्याक्सिन दिइसकेका छन् भने अन्य मुलुकबाट अनुदानका भ्याक्सिन आउने सम्भावना कतिको छ र अनुदान स्वरूप भ्याक्सिन नआउने भए सरकारले आफै भ्याक्सिन खरिद गर्ने सोच बनाएको छ कि छैन, म स्पष्ट हुन चाहन्छु। सबै नेपालीले 3 महिनाभित्र भ्याक्सिन लगाउन पाउनेछन् भनेर भन्नुभएको कुरा प्रधानमन्त्रीजीको घोषणा हो कि गफ र ठट्टा मात्र हो, स्पष्ट हुन चाहन्छु। धन्यवाद। माननीय श्री रेखा कुमारी। सम्माननीय सभामुख महोदय, सुखी नेपाली समृद्ध नेपालको सपना पूरा गर्ने यही वर्तमान सरकार हो। यसकारण आशा पनि यही सरकारबाट छ जनताको। रौतहटको नेपाल भारत बोर्डरको 10 गजामा लालबकेया नदीसँग जोडिएका भारतीय बाँध 10 गजामा भत्किएको बाँध अहिलेसम्म मर्मत भएको छैन र यो सदरमुकाम जस्तो सदरमुकाम नै रहेको गौर नगरपालिका त्यहाँको ठुलो संरचना जो अहिले जोखिममा छ। यसकारण यो सम्बन्धित पक्षको ध्यान समयमै पुगोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, आज कोरोना र उच्च वायु प्रदूषणको कारण जनताको स्वास्थ्यमा ठुलो सङ्कट छाएको छ। कोभिड भ्याक्सिन पश्चात पनि छिमेकी देश भारतमा बढ्दो तेस्रो चरणको कोरोनाको असर नेपालमा पनि देखिन थालेको छ। सरकारले आफूले गरेका प्रतिबद्धता अनुसार पर्याप्त कोभिड भ्याक्सिन उपलब्ध गराउन खुला सीमा क्षेत्रमा पर्याप्त जनशक्ति सहितको हेल्थ डेस्क र टेस्टिङ किट्सको व्यवस्था गर्न र बेरोजगारीलाई रोजगारको सुनिश्चित गर्न सकेको छैन। त्यही पनि 40-50 अरब फजुल खर्च गर्ने गरी गैर संवैधानिक निर्वाचन गर्न तल्लिन्छ। यो जनताको स्वास्थ्य र विश्वास माथिको ठुलो अपमान हो। यसको लागि सरकार तथा सम्पूर्ण राजनीतिक दलको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, सरकारको प्रशंसा गर्न पर्यो किन नगरेको भनेर सरकार पक्षीय मान्यज्यूहरूले खुबै रोइलो गर्नुहुन्छ। प्रशंसा गर्नको लागि सरकारले कुनै त्यस्तो काम गरेको छैन। प्रशंसनीय काम हुनु पर्यो नि। सरकारले जनता आक्रोशित हुने काम गर्ने, त्यसैले हामी प्रशंसा गर्न सक्दैनौँ। रोइलो बन्द गर्नुहोस् मान्यज्यूहरू, हामी कसैको मृत्युमा हाँस्न सक्दैनौँ। इलाम नगरपालिकाका मेयरले त्यहाँको एउटा दलित बस्ती उजाडी राख्नु भएको छ। भीमसेन स्थान मन्दिरको संरक्षणको नाउँमा धनीपूर्जा भएको नम्बरी जग्गा, त्यहाँका जग्गा धनी स्यान्डु चहार, किशोर त्रिखत्री, कल्पना त्रिखत्री, सन्तोष परियार र कपिल परियारलाई कुनै सोधखोज नै नगरी बिना छलफल राजनीतिक प्रतिशोध राखी बासविहीन बनाएको छ। त्यसलाई सदर गराउँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट दलित बस्ती उजाड्न निर्देशन सहितको पत्र पठाउँछ। यो सरकार गरिब दलित निमुखा जनताप्रति अनुदार छ। सभामुखज्यू, यस्तो गुण्डागर्दी प्रवृत्तिबाट नागरिकले सुख पाउँदैनन्। त्यो दलित बस्ती नउठाइयोस्, बासविहीन नपारियोस्। सरकारले सोचोस्, यदि नसोच्ने हो भने त्यसको परिणाम राम्रो हुँदैन। सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री गोकुल बास्कोटा, समय 10 मिनट। सभामुख महोदय, संसदमा केही बहस उठेका छन्। सरकारका बारेमा, विकास निर्माणका बारेमा, लोकतन्त्रका बारेमा र राजनीतिक जटिलताका बारेमा। त्यस सम्बन्धी म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। यो स्पष्ट छ कि केपी ओली नेतृत्वको सरकार बन्नु अघिसम्म नेपालको राजनीतिमा मात्रै केन्द्रीकृत थियो। विकास, निर्माण, जनताको सेवा, राष्ट्रिय स्वाधीनता र स्वाभिमान जस्ता विषयवस्तुहरू कहिल्यै पनि सरकारका प्राथमिकताभित्र वा राष्ट्रिय एजेन्डाभित्र पर्ने गरेका थिएनन्। आज यो विकासको एजेन्डा, त्यो पनि बहुआयामिक विकासको एजेन्डा, कुनै एउटा क्षेत्र होइन, खालि बाटो मात्रै होइन, पुल मात्रै होइन, विद्यालय मात्रै होइन, खानेपानी मात्रै होइन, एउटा सुखी देश, समृद्ध देश निर्माण गर्न र जनता हाँस्नको निम्ति चाहिने सम्पूर्ण पूर्वाधारका क्षेत्रहरूमा यो सरकारले ध्यान दिएको छ। अब यही कुरालाई पनि माखोल उडाउन खोजिन्छ भने, यसप्रति पनि खुसी व्यक्त गर्न सकिँदैन भने मेरो एउटा प्रश्न छ सभामुख महोदय, नेपालका राजनीतिक पार्टीहरू आखिर के चाहन्छन्? उनको विकासको एजेन्डा के हो? उनको राजनीतिको मुद्दा के हो? र जनताको बीचमा के भनेर जान चाहेको हो? यी कुरा स्पष्ट हुनुपर्दछ। एजेन्डाविहीन नेतृत्वले मुलुकका निम्ति के योगदान गर्न सक्छ? पार्टीहरू आफैले सोच्नु पर्दछ। त्यसैले विभिन्न माध्यम, सञ्चार माध्यम वा सोसल मिडियामा उठ्ने टिप्पणीका आधारमा कुनै वस्तुगत सत्य बिना यत्तिकै विरोधका लागि विरोध गरिने कुराहरूले हामी राजनीतिको सही गन्तव्यमा पुग्न सक्दैनौँ र जनतालाई आशा, भरोसा र विश्वास दिलाउन सक्दैनौँ। त्यसो भएको हुनाले तथ्यहरूतर्फ जाउँ। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। विकास नगर्ने नै हो भने राजनीतिक दलको आवश्यकता किन? के सांसद हुन, के मन्त्री हुन, के प्रधानमन्त्रीको कुर्सीमा बस्न यतिका लागि मात्रै हो?
हाम्रो देशले 156 वर्ष हिंसामा, राजनीतिक अस्थिरतामा, अप्ठ्यारोमा, द्वन्द्वमा बिताएको छ। एउटा व्यक्तिको जीवनमा 100 वर्ष सर्वस्व होला र देशको जीवनमा 156 वर्ष केही पनि नहोला। तर हामी संसारसित सँगै हिँड्न चाहन्छौँ सभामुख महोदय। संसारसित सँगै हिँड्न चाहन्छौँ भने संसारले गरेका परिवर्तनहरू हेर्नका निम्ति हामी घुम्न जाने होइन होला। अरूले देशले गरेको प्रगति देखेपछि हाम्रो देशको पनि सम्भावना र चुनौतीहरूलाई महसुस गरेर परिकल्पनाहरू गर्ने होला। यतातिर ध्यान दिनुपर्छ भन्ने म ठान्छु। सुने मैले, सुनियो सदनमै, मेलम्ची आयो, के भयो? मेलम्ची आयो, रेलमार्ग बन्दैछन्, नबन्दै गरे हो। बाजुराको टुप्पोमा वा हिमालको फेदीमा अहिले रेल जान्छ भनेर कसैले भनेको छैन। परिकल्पनाको कुरा हो, सर्वेको कुरा हो, डिजाइनको कुरा हो, भइरहेको छ। तपाईँ 30 वर्ष अगाडि सन्त नेता किशुनजीले देखेको काठमाडौँमा मेलम्चीको पानी खुवाउने कुरा गर्दा आज ती केपीले देखेको सपना वर्तमानका केपी ओलीले पुरा गर्दा किशुनजीप्रति न्याय भएन वा सम्झना भएन भनेर गुनासो गरिरहँदा म किशुनजीप्रति सम्मान प्रकट गर्न चाहन्छु, साधुवाद प्रकट गर्न चाहन्छु कि उहाँले त्यो सपना देख्नुभयो। किशुनजीले देखेको सपना 30 वर्षपछि आउँदा हामी सबलाई खुसी हुने अनि पुरा गर्ने केपी ओली र 30 वर्ष लागोस् नि त। रेल आउँदा, खानीहरू उत्खनन हुँदा, सबैले स्वच्छ पिउने पानी खान पाउँदा सरकारले कामै गरेन भन्नुहुन्छ। सुत्केरी हुन नसकेर उपचार नपाएर छटपटाएका महिलाहरूलाई सोध्न हामी को गयौँ? स्कुल बाहिर रहेका विद्यार्थीलाई सोध्न को गयौँ? बारा र पर्सामा आएको टोर्नाडोमा परेर घर बनाएका जनतालाई सोध्न को गयौँ? खर्का छाना विस्थापित भएका बस्तीहरूमा हामी को पुग्यौँ? तिनको मुखमा, तिनको अनुहारमा के परिवर्तन आएको छ? पुल बनेका ठाउँमा के भएको छ? गजब लाग्छ मलाई। अचम्म कस्तो भने 165वटा बाटा बनाउने भयो अरे। के भनेर चुनावमा जान्छौँ हामी? के भनेर भोट मागेका थियौँ? हामीले आफ्नो क्षेत्रमा के कुरा गरेका थियौँ? यसमा पनि निराशा छ भने दुखी आत्माहरूप्रति म खेद मात्रै प्रकट गर्न सक्छु। मृत सपनाहरू बोकेर आशावादको नेतृत्व गर्न सकिँदैन सभामुख महोदय। कसैलाई यस्तो हुन्छ विध्वंस नै विकास देख्नेहरू, तर विकासको पनि एजेन्डा देख्ने साथीहरूमा पनि विचित्र मलाई के लागेको छ भन्दाखेरि त्यही बोलीमा लोली मिलाएर केही पनि भएन भन्नुहुन्छ। धरारा बनेन। अब यो केही पनि देख्न, हेर्न, सुन्न सकिन्न भने एउटा मेरो विनम्रतापूर्वक सुझाव छ, कानमा रुवा राख्ने, आँखामा साउने चस्मा लगाउने। त्यसो भएपछि टन्टै साफ, विषय सकियो। यस हिसाबले जनतालाई निराश बनाउने गरी हामी नजाउँ। अर्को पनि कुरा म राख्न चाहन्छु। यदि प्रधानमन्त्रीले अगाडि सारेको विभिन्न पञ्चवर्षीय योजना वा अरू विकास निर्माणका योजनाहरूलाई हामीलाई देखेर, काम अगाडि बढेको देखेर साह्रै चिन्ता लागेको छ, प्रेसर बढेको छ भने यो प्रेसर थप बढ्नेवाला छ, यो घट्नेवाला छैन। किनभने जनताको चाहना विकास हो, परिवर्तन हो। कहाँनेरि जनताले लोकतन्त्रलाई आफ्नो जीवनमा अनुदित गरेको देख्न सक्छन् सभामुख महोदय। उसले आफ्नो जीवनमा परिवर्तन आएपछि देख्न सक्छ। म अनुरोध गर्न चाहन्छु, विकासलाई हेर्ने दृष्टिकोण बदलौँ, तथ्याङ्कमा खेलौँ, आरोपमा मात्रै हामी समय बर्बाद नगरौँ। बरु जनता दङ्ग, नेताहरू भरङ्ग किन भएको, राजनीतिक दलहरू भरङ्ग किन भएको? यो कस्तो ऐठन हो? विचित्र खालको कुरा देखिएको छ। त्यसैले मेरो अनुरोध छ, राजनीतिक दलहरू भोलि जनताको बिचमा जानुपर्छ आफ्ना एजेन्डा बोकेर। तथ्याङ्क बोकेर जाउँला सरकारमा उनीहरू, न उनीहरूले के बोकेर जानुहुन्छ? तपाईँको क्षेत्रमा भएको विकास त्यहाँको जनताले देखेका छैन। मेलम्चीको पानी आएको जनताले टुटी खोलेर खान पिउन थालिसके, अनि त्यसको कुरा चाहिँ केही पनि भएन भनेर हामी जान सक्दैनौँ सभामुख महोदय। अर्को पनि कुरा छ, सरकार काम चलाऊ। के भने कसरी हुन्छ काम चलाऊ सरकार? यो सरकार अहिले गठन भएको जगभित्र
के छ? समर्थन आफू गर्ने, समर्थन फिर्ता लिन नसक्ने, अर्को सरकार बनाउनका निम्ति एकदलीय बनाउने हो कि दुई दलीय बनाउने हो कि तीन दलीय बनाउने हो, कुनै एजेन्डा प्रस्तुत गर्न नसक्ने काम चलाउ भयो। कसरी काम चलाउ भयो? बरु विगतमा काम नचलाऊ भनेर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा लर्कनका लर्कन साथीहरूलाई बिना विभागीय बनाउँदा पनि काम गर्नै नपाउने सरकारमा पनि साथीहरू बस्नुभयो। मन्त्रीमण्डलको झुन्डमा लम्पट भएर बस्नुभयो। त्यो चाहिँ काम चलाउ थियो, यो काम चलाउ होइन। त्यसो भए झिक्नु पर्यो। विश्वासको मत प्रधानमन्त्री केपी ओलीलाई कसले दिएको हो? हिजो फिर्ता लिनुहोस्, अर्को विषय सुरुवात हुन्छ होला नि त। बन्दी बनाएर हामी जान सक्दैनौँ। त्यसैले मेरो अनुरोध के हो भने आफै अड्काउने, आफै पड्काउने त्यो काम नगरौँ। के गर्ने हो त्यो आफू गर्नुहोस्। राजनीतिको मैदान खुल्ला छ। विचारहरू, दृष्टिकोणहरू, मुद्दाहरू लिएर जनताका बीचमा जान सबै स्वतन्त्र छन्। यो हुन्छ। प्रतिगमन भयो। प्रतिगमन के भयो? जनताको बीचमा जानु। प्रतिगमन हुन्छ भने अग्रगमन के हुन्छ? द्वन्द्वकालमा निरङ्कुश राजासित मिलेर शाही साम्यवाद लिएर आउनका निम्ति गरे वार्ता र छलफल चाहिँ अग्रगमन हो। प्रश्नहरू यस्ता पनि छन् र प्रतिगमन यस्तै हुन्छ भने विकास निर्माणमा, राष्ट्रियताको सुदृढीकरणमा, लोकतन्त्र सुदृढीकरण गर्न जनताको बीचमा जाने कुरामा प्रतिगमन देखिन्छ भने म दावासाथ भन्न चाहन्छु र कुनै पनि सरकारले त्यो गर्छ विश्वव्यापी मान्यताको हिसाबले सभामुख महोदय, यस्तो प्रतिगमन, विकासको प्रतिगमन, निर्माणको प्रतिगमन, जनताको बीचमा उनको अभिमत लिन जाने प्रतिगमन यो देशमा बारम्बार भइरहन्छ। किनभने यहाँ लोकतन्त्र छ। यहाँ कुनै एउटा दलले सत्ता कब्जा गरेको विषय होइन। यहाँ चेक एन्ड ब्यालेन्सको सिस्टम छ। त्यसतर्फ हामीले महसुस गर्नुपर्दछ र मुलुकलाई निकास दिन नसक्ने हो भने ताजा जनादेशको कुनै विकल्प छैन। त्यसैले प्रधानमन्त्रीले वर्तमान अवस्थाको ठोस विश्लेषण गरेर संसद विघटन गर्नुभएको थियो। त्यो जनताको बीचमा जाने कुरा कुनै अलोकतान्त्रिक, असंवैधानिक वा लोकतन्त्र विरोधी कुरा हुने थिएन। त्यसो हो भने बेलायत, जापान, इजरायल, भारत जस्ता देशहरू प्रतिगामी हुन्। त्यहाँ पनि लोकतन्त्र छ। त्यसैले लोकतन्त्रको विश्वव्यापी मान्यतामा जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन्। त्यहाँनिर गएर हामीले को लोकतान्त्रिक हो, को लोकप्रिय हो, को अलग प्रिय हो भन्ने थाहा पाउनु पर्दछ। चुनाव देख्नासाथ फोबिया हुने साथीहरूले अनि प्रतिगमन भयो भन्ने, त्यसो भए चुनावै गराउनु छैन भने भोट माग्न नजाउँ, चुनाव नगरौँ, कस्तो लोकतन्त्र हो, नयाँ बहस गरौँ। सभामुख महोदय, यो कुरा म अनुरोध गर्न चाहन्छु। क्रान्तिकारी लफ्फाजीभित्र कम्फर्टेबल मात्रै हो भने भन्नु केही छैन। धन्यवाद। माननीय श्री देवेन्द्रराज कणेल, समय 3 मिनट। सम्मानीय सभामुख महोदय, जस्ता गुरु त्यस्तै चेला। म त्यतापट्टि जान चाहन्न। सम्मानीय सभामुख महोदय, हामी 2074 को निर्वाचनमा, प्रदेश र सङ्घको निर्वाचनमा उम्मिँदाखेरि हाम्रा नेताहरू हरेक ठाउँमा दौडिराख्नु भएको थियो। आमसभालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। त्यही क्रममा तत्कालीन एमालेका अध्यक्ष केपी ओली शर्मा गोर्खाको पालुङटारमा आमसभालाई सम्बोधन गर्न जानुभयो र उहाँका त्यहाँ व्यक्त गरेका अभिव्यक्तिहरू उहाँको नै शब्दमा म भन्न चाहन्छु। म भनिदिन चाहन्छु, नेपालको इतिहासमा नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर देउवा हो। अन्तिम प्रधानमन्त्री मिति तोकिदिन पर्छ भने तोकिदिन्छु। 2074 साल पुष महिनासम्म नेपाली काङ्ग्रेसको प्रधानमन्त्री रहन्छ र नेपाली काङ्ग्रेसको यस देशमा प्रधानमन्त्री शेरबहादुर देउवा अन्तिम हुन्छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरूप्रति एकदम संवेदना व्यक्त गर्न चाहन्छु भनेर उहाँको अभिव्यक्ति थियो। एउटा मुलुकको,
एउटा पार्टीको एउटा नेताका अभिव्यक्तिहरू यदि हामी सुन्ने हो भने पछिल्लो क्रममा हामीलाई आफै लाज लाग्छ ती अभिव्यक्तिहरूबाट। आज त्यही अभिव्यक्तिले गर्दाखेरि जसले आफ्नो पार्टीमा आफ्नै साथ लडेका सहकर्मी साथीहरूलाई पन्छ्याउँदै अघि बढिराखेको अवस्था, त्यही मात्र होइन मर्ज भएका पार्टीहरूलाई उहाँले बक्सनु भएन। उहाँलाई कुर्सीको मोहले जुन किसिमको पीडा छ कुनै पनि हालतमा छोड्न नसक्ने र जसरी उहाँले गोर्खामा जुन अभिव्यक्ति व्यक्त गर्नुभयो त्यही शब्दमा यदि हामी भन्ने हो भने यदि यस्तै रह्यो भने सायद एमालेको अन्तिम प्रधानमन्त्री केपी ओली नै रहनेछन्, त्यसपछि अघि बढ्न सक्दैन। सम्मानीय सभामुख महोदय, यहाँ अहिलेको सरकार हिजो जब यो सदनबाट 76(1) को अनुसार यसले मान्यता पाएको हो र त्यो अनुसार अघि बढ्दा जब सर्वोच्चले एउटा निर्णय ल्याइसकेपछि हामी नेकपालाई देखेका थियौँ विश्वास मत लिएको, तर एमालेलाई होइन। र यदि प्रष्ट रूपमा भन्ने हो भने संविधानमा हेरे हुन्छ धारा 100मा 2मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ र आजै 30 दिन हुँदैछ। म प्रश्न गर्न चाहन्छु, दल जब विभाजित भयो, अब यहाँ एमाले हिजो समर्थन लिएको होइन, विश्वासको मत लिएको होइन, हामी अहिले यो अवस्थामा एमालेलाई चिन्दैनौँ। त्यसकारण चाहिँ नि मेरो आग्रह छ, अलिकति पनि उहाँमा मेरो पछाडि जनमत छ, मेरो पछाडि यहाँ संसदीय दलको या यो सदनमा रहेका दलहरूको समर्थन छ भने विश्वास मत लिने कि नलिने। यहाँ उहाँ चाहिँ नि पञ्च नपाउनुहुन्न कि यहाँ चाहिँ नि जो विभाजित भए दलले विश्वास मत फिर्ता लिए हुन्छ भनेर भन्न पाइन्न। त्यो मध्ये जुनसुकै भए पनि जब सर्वोच्चले विभाजित गरिसकेको छ भने उहाँले आफ्नो समर्थनमा विश्वासको मत लिनै पर्छ भन्ने मेरो आग्रह छ। सम्मानीय सभामुख महोदय, यहाँ धेरै कुराहरू उठिसकेका छन्, बारम्बार जुन किसिमका कुराहरू यहाँ आइरहेछन् त्यसले गर्दाखेरि मान्यको समय सिद्धियो। 3 मिनट सिद्धिसक्यो सभामुखजी। ल धन्यवाद। मान्य श्री शशि श्रेष्ठ, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, नागरिकता राज्य र व्यक्ति बीचको कानुनी सम्बन्ध स्थापित गर्ने महत्त्वपूर्ण आधारभूत दस्तावेज हो। कुनै पनि व्यक्तिको स्वतन्त्र अस्तित्वको लागि पहिचान आवश्यक हुन्छ। त्यो नै व्यक्तिको पहिलो र अत्यन्तै महत्त्वपूर्ण अधिकार हो। पहिचानको आधारमा नै नागरिकको अन्य अधिकारको सिर्जना र अन्त्य हुन्छ। पहिचान अर्थात् राष्ट्रियता स्थापित गर्ने सबैभन्दा महत्त्वपूर्ण दस्तावेजको रूपमा नागरिकता रहेको छ। नागरिकता प्राप्ति हरेक नागरिकको जन्मसिद्ध अधिकार भएकोले यसको सुनिश्चितता गर्नु राज्यको दायित्व हो। हरेक नागरिकको जन्मसिद्ध अधिकारको रूपमा रहेको पहिचान अर्थात् राष्ट्रियता प्राप्ति गर्न महत्त्वपूर्ण दस्तावेजको रूपमा रहेको नागरिकता विधेयक आफैमा संवेदनशील राजनीतिक विषय पनि भएको कारण कोही पनि नेपाली नागरिकले नागरिकता प्राप्त गर्नबाट वञ्चित हुन नपरोस् र गैर नागरिकहरूले नेपाली नागरिकता प्राप्त गर्न नसकोस् भन्ने उद्देश्यका साथ समितिले निरन्तर प्रयत्न गरेर 2077 साल असार 8 गते समितिबाट यो विधेयक पारित गरिएको थियो र 2077 साल असार 9 गते सम्मानित सदन समक्ष प्रस्तुत गरिएको थियो। करिब 10 महिना हुन लाग्दा पनि यो विधेयक पास हुन नसकेका कारण हजारौं युवाहरू राज्यविहीन भई आफ्नो
शिक्षा, स्वास्थ्य, रोजगार जस्ता संविधान प्रदत्त मौलिक हक अधिकारबाट पनि वञ्चित हुन परिरहेको छ। कतिपय अवस्थामा आफ्ना क्षमता प्राप्त गरेका ती युवाहरूले पढ्न पाएका छैनन्। हिजो पढेर जागिर खाएको अवस्थामा पनि अहिलेको प्रावधान अनुसार बैंक खातामा आफ्नो तलब राख्नुपर्ने र त्यो बैंक खातामा तलब राख्नको लागि चाहिँ प्यान नम्बर चाहिने, प्यान कार्ड चाहिने खालको अवस्था भएको कारणले गर्दाखेरि जागिर खाइरहेको जागिरबाट पनि हात धुनु परिरहेको अवस्था छ। त्यति मात्र होइन, थुप्रै व्यक्तिहरू, ती युवाहरू एउटा मानसिक रूपबाट पनि अत्यन्तै तनावमा रहेको अवस्था छ। सम्माननीय सभामुख महोदय, यस विषयमा सरकार किन गम्भीर हुन सकिरहेको छैन? यो बुझ्न नसकिरहेको अवस्था हो र हामी यहाँ कुरा उठाउँछौँ। नागरिकता प्राप्त गर्न नसकेको कारणले गर्दाखेरि थुप्रै नागरिकहरू राज्यविहीन भयो भनेर भनी पनि राखेका छौँ र यही कुरो दुःख लाग्छ। दिनको घाम जत्तिकै छर्लङ्ग भएको विषय समितिबाट असार 7 गते पास हुँदाखेरि यति धेरै सञ्चारकर्मीहरू थिए, सबै थिए, तर म आफैलाई पनि यी कुराहरू भनिराख्दाखेरि अत्यन्त शरम लाग्छ कि संविधान सभाको पुनर्स्थापनाको बहस चलिराख्दाखेरि, सर्वोच्च अदालतमा बहस चलिराख्दाखेरि यो विषय पनि पास गरेन भनेर उल्टै समितिलाई नि दोष लाउने जस्ता कामहरू भएको छ। यतातिर म यस्ता खालका दिनको घाम जत्तिकै छर्लङ्ग विषयलाई दिनमै अँध्यारो पार्ने कामहरू नहोस् भन्ने कुराको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले संसदमा बिजनेस छैन भनेर भनिरहेको छ। केही बिजनेस चाहिँ प्राप्त गरिरहेको छैन। गत पुस 5 गते संविधान विपरीत, अलोकतान्त्रिक, स्वेच्छाचारी एवं गैर जिम्मेवारीपूर्ण ढङ्गबाट संसद विघटन भयो। सम्पूर्ण नेपाली जनताहरूको प्रयत्नको कारणबाट यो असंवैधानिक हो। अर्काको देशको चाहिँ नजिर यहाँ दिने होइन, हाम्रो देशकै आफ्नै मौलिकतामा यो सबै कुराहरू हुनुपर्दछ भनेर संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भइसके पछाडि फागुन 23 गतेबाट बैठक चलिरहेको छ। बैठक 23 शोक प्रस्ताव पारित गर्ने, सामान्य चाहिँ प्रतिवेदनहरू प्रस्तुत गर्नेमै अल्झिरहेको अवस्था छ र संसद पुनर्स्थापना भएर मात्र पुग्ने कुराहरू हुँदैन। किनभने संसद बोलाउनु मात्रै सबै कुराहरू होइन। संसद बोलाउनु भनेको संसद चलाउनु पनि हो। संसद चलाउनको लागि अहिले सरकारले बिजनेस दिइरहेको अवस्था छैन, किनभने यसका लागि सरकार नै अग्रसर हुनुपर्ने स्थिति हो। बिजनेस नभएको हो त भन्दाखेरि 55वटा राष्ट्रिय सभा र प्रतिनिधि सभामा गरेर 55वटा विधेयकहरू छन्। त्यति मात्र होइन, अध्यादेशहरू पनि ल्याएको छ। अध्यादेश ल्याउनेमा सुरुको दिनमा अध्यादेश सम्बन्धमा केही विमति भयो। त्यो विमति भनेको संवैधानिक परिषद सम्बन्धी, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेशमा मात्रै विरोध भएको थियो र नीतिगत रूपबाट भन्नु पर्दाखेरि मुलुक अध्यादेशबाट चलाउने होइन। संसद नचलेको बेलामा यो बीचमा मुलुकलाई अत्यन्तै आवश्यक पर्छ भनेदेखि अध्यादेश ल्याउन सक्ने संवैधानिक प्रबन्ध छ। ल्याउन सकिन्छ, ल्याउन नसकिने होइन। अत्यन्तै महत्त्व विधेयक दर्ता भएर वितरण भएको छ। 5वटा विधेयक प्रतिनिधि सभामा प्रस्तुत भएको छ र प्रतिनिधि सभाका विभिन्न विषयगत समितिहरूबाट 6वटा विधेयक पारित भई 5वटा विधेयक प्रतिवेदन सहित प्रतिनिधि सभामा पेश भएको छ। आज एउटा चाहिँ पेश हुने क्रममा छ। यस्ता थुप्रै विषयहरू छन्, तर बिजनेस नदिएर संसद काम छैन, संसदले काम गर्न सक्दैन भन्ने हिसाबको सन्देश दिन खोजिरहेको छ। यो सन्देश के को लागि दिन खोजेको हो? आज सरकारले बिजनेस नदिने अनि संसद बिजनेस विहीन भएर अगाडि बढ्न नसक्ने, अनि अर्को संसद, अर्को नयाँ ताजा जनादेशबाट आएको संसदले पनि यही सरकार यस्तै खालको चाहिँ गतिविधि गर्ने हो भनेदेखि मुलुक अगाडि बढ्न सक्छ
र म के भन्न चाहन्छु भने हाम्रो मुलुकमा अहिले थुप्रै खालका समस्याहरू आइरहेको छ। जब जब हामी नेपाली जनताहरू राजनैतिक दलहरू आफ्नो विवेक प्रयोग गरेर एक ढिक्का भएर अगाडि बढेका छौँ, हामीले जितेका छौँ। हामीले जितेको भनेको मुलुकले जितेको छ। जब जब हामी कसैको दबाब र प्रभावमा पर्छौँ त्यो बेलामा मुलुक हारेको छ, मुलुकले शिर निहुराउनु परेको छ। कतै हामीले राष्ट्रिय सार्वभौमिकता नै चाहिँ गुमाउनु पर्ने स्थिति त आउन लागेको होइन। हाम्रो मुलुकको एउटा अस्मितामाथि नै आँच आउन लागेको त होइन। हामी स्वविवेकबाट चल्न नसकिने परजीवी बन्न लागेको हो कि भन्ने खालको आशंका पनि जनमानसमा पैदा भएको छ। यो खालका कुराहरू आइरहेको छ। त्यसै कारणले गर्दाखेरि माननीय श्री इकबाल मिया, समय 4 मिनट। सम्माननीय सभामुख महोदय, पथलैया वीरगञ्ज 6 लाइनको सडक खण्ड जुन चाहिँ निर्माण भइरहेकोमा बजनीदेखि जितपुर छातापिप्रासम्मको बाटोमा त्यहाँबाट जाँदा घरसम्म पुग्दाखेरि घरका श्रीमती छोराहरूले चिन्न नसक्ने अवस्था छ कि को आयो घरमा। यतिको चाहिँ धुलोले त्यहाँ चाहिँ सताएको छ। त्यस कारणले त्यहाँ चाहिँ कति सक्दो 3 वर्षदेखि जुन सडक निर्माण भइरहेको छ आजसम्म जस्ताको त्यस्तै छ। पहिला पनि भएको बाटोलाई बिगारेर त्यो अस्त व्यस्त पारिएको छ र आजसम्म पनि कछुवा गतिको चालमा चाहिँ त्यहाँ काम भइरहेको छ। केही प्रगति भएको छैन। हिजो पनि 4 घण्टा त्यहीँका आम नागरिकले त्यहाँ चाहिँ आन्दोलन गरी चक्काजाम गरी बाटो बन्द गरेका छन्। आज पनि 1 घण्टा त्यहाँ चाहिँ बाटो अवरोध गरिएको। त्यस कारणले म सभामुखज्यू मार्फत म सम्बन्धित मन्त्रालय र विभागको चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु कि त्यहाँ काम गर्ने 3वटा जेभीमा कन्स्ट्रक्सनहरू मिली चाहिँ ठेका लिनुभएको छ। एउटा शर्मा, युनाइटेड र दिवा जेभी कन्स्ट्रक्सन 3टा मिली चाहिँ त्यो चाहिँ ठेकापाटा लिनुभएको छ। उहाँका कन्स्ट्रक्सन मालिक रमेश शर्मा, सकुतलाल हिराचन र उत्तम बस्नेत हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई जति सक्दो कति सक्दो चाँडो चाहिँ त्यो रोड चाहिँ निर्माण गर्न सकिन्छ बोलाएर मन्त्रालयमै उहाँहरूलाई चाहिँ एकदम कति महिनाभित्र सम्पन्न गर्नुहुन्छ। 3 वर्षमा आजसम्म केही भएको छैन भने एकदम प्रतिबद्धता गराएर त्यसपछि उहाँहरूलाई चाहिँ जिम्मा लगाउनु पर्ने हो। नभए त्यहाँ चाहिँ जनता एकदम आक्रोशित छन्। बाटो चाहिँ त्यहाँ फेरि बढीभन्दा बढी चाहिँ क्षतिपूर्ति पनि हुन सक्छ। त्यस कारणले म सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै 7 वर्षदेखि एउटा पुल बन्न त्यस्तै चाहिँ अलमल भएको छ। म पनि हाउसमा पहिलो वर्ष, दोस्रो वर्ष, यो तेस्रो वर्ष पनि म बोल्दैछु। बारा जिल्लाको बङ्गरी नदीमा बन्जरिया निरको मुना कन्स्ट्रक्सन भन्ने कन्स्ट्रक्सनले काम गर्दा 7 वर्षसम्ममा केही काम प्रगति भएको छैन। 2 पटक म 2 वर्ष लगातार हाउसमा बोले तै पनि केही चाहिँ प्रगति भएको देखिएन। अब म यो तेस्रो पटक म बोल्दैछु। हाम्रो भोजपुरीमा एउटा कहावत छ कि 3 पटकमा तितिर समातिन्छ भने म त्यही अब लास्टमा म पनि तेस्रो पटक यो बोल्दैछु कि त्यहाँ 7 वर्षमा नभएको काम अब हुन्छ कि त्यो ठेकदारलाई सारेर अर्कोलाई गराउने हो, त्यसलाई कारवाही गर्ने हो कि के गर्ने हो, म सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु त्यहाँ। र त्यहाँका आम नागरिक, त्यहाँ 5वटा 7वटा गाउँका मान्छेहरूलाई, जनताहरूलाई सदरमुकाम आउन जाउन त्यो मेन बाटो भएको हुनाले त्यहाँ धेरै नै शास्ति भएको चाहिँ देखिन्छ त्यहाँ। अब सभामुख महोदय, अब सम्बन्धित त्यो ठेकदारलाई कारवाही गरी के कसरी निकास चाहिँ दिन सकिन्छ म सभामुखज्यू मार्फत म सम्बन्धित मन्त्रालय र विभागको चाहिँ म ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै अब यो देशभरि नै शिक्षाको गुणस्तर हेर्दा
न भौतिक पूर्वाधार छ, न शिक्षकको दरबन्दी छ। जुन स्कुलमा 700-800 विद्यार्थीहरू छन् त्यहाँ चाहिँ 3वटा 4वटा मात्र दरबन्दी छ। त्यो स्कुलमा कसरी पढाइ हुन्छ र बच्चाहरू कसरी बसेका छन् त्यो पनि एकदम ध्यान दिई सर्वे गरी कहाँ आवश्यक छ। जस्तै अब 55वटा विद्यार्थीमा एउटा टिचरको दरबन्दी हुनुपर्नेमा तराईतिरका 107 विद्यार्थी बराबर एउटा टिचरको अहिले चाहिँ दरबन्दी छ। त्यस कारणले सम्बन्धित मन्त्रालयले चाँडैभन्दा चाँडै त्यो सरकारको रुल अनुसार 55वटा विद्यार्थी बराबरको चाहिँ शिक्षक दरबन्दी मिलाउन म सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। हस् त, धन्यवाद। माननीय श्री राजेन्द्र प्रसाद लिङदेन, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, हामी कहाँ जाने भनेर हिँडेका थियौँ, कहाँ पुग्यौँ? काठमाडौँबाट काँकरभिट्टा जाने भनेर हिँडेको नारायणघाटबाट पूर्व लाग्नुपर्ने, बाटो उल्टो भयो भनेर त हामीले पहिलेदेखि भनेका थियौँ। हाम्रो स्वर सानो भयो, सङ्ख्या सानो भयो। अहिले यात्रा बुटवल पुगेपछि थाहा भयो कि बाटो त उल्टो भयो। आज हामी जुन अस्थिरताको सामना गरिराखेका छौँ, जुन अनिश्चयको सामना गरिराखेका छौँ, के यो कुनै एउटा व्यक्तिको, कुनै एउटा पार्टीको असफलता हो? आज प्रमाणित भयो कि हामीले अङ्गीकार गरिराखेको प्रणाली गलत भयो, प्रणाली असफल भयो। हामी परिकल्पना गरौँ त कि अहिलेकै व्यवस्थामा, अहिलेकै अवस्थामा हामीले सरकार परिवर्तन या नयाँ निर्वाचन जुन बाटो अवलम्बन गरे पनि यो अस्थिरताको अन्त्य गर्न सकिन्छ? सरकार परिवर्तन या नयाँ निर्वाचन हामीले जुन बाटो रोजे पनि यही अस्थिरता, भ्रष्टाचार र वैदेशिक हस्तक्षेपको निरन्तरता हो। त्यसकारण मुलुकले यो अहिलेको अस्थिरताबाट शिक्षा लिएर नयाँ सम्झौता गर्नुपर्ने समय आएको छ। मैले अगाडि पनि भनेको छु, अब हामीले नयाँ सम्झौता गर्नु पर्यो। यो सरकार, वर्तमान सरकारसँग मेरा धेरै कुराहरूमा विमति, असहमति भए पनि गत वर्ष विखण्डनको कुरा गर्ने सीके राउत र यस वर्ष विप्लवको कुरा गर्ने, नामै विप्लव राखेका नेत्रविक्रम चन्दको नेकपा माओवादीलाई राष्ट्रको मूल प्रभावमा ल्याउने, मूलधारमा ल्याउने जुन काम गरेको छ, सरकारलाई धन्यवाद दिन चाहन्छु। अब हामीले साँच्चै नै राष्ट्रिय एकता कायम गर्ने हो भने यतिले मात्रै पुग्दैन। विखण्डन र विप्लवको कुरा गर्ने, विद्रोहको कुरा गर्ने सीके राउत र नेत्रविक्रम चन्दलाई मात्र होइन, अनेक लान्छना अभियोगका बावजुद पनि शान्त र सौम्य रहेको नेपालको राज संस्थालाई पनि अब स्थान दिएर मुलुकमा राष्ट्रिय एकता कायम गरौँ। म आग्रह गर्न चाहन्छु, सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, केवल सरकारलाई मात्र होइन, कि अहिले हामीले जुन अस्थिरता भोगिराखेका छौँ, जुन अनिश्चय हाम्रो आँखा अगाडि छ, त्यसको अन्त्य गरेर देशलाई शान्ति, स्थिरता, विकास र समृद्धिको बाटोमा लैजाने हो भने अब नयाँ सम्झौता गर्न जरुरी नै छ। र त्यो सम्झौता अन्तर्गत पाखा लगाइएको शक्तिको रूपमा रहेको परम्परागत शक्तिको प्रतिनिधि राज संस्थालाई पनि स्थान दिएर जाउँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको व्यवस्था गरौँ। संसदलाई पूर्ण रूपले समानुपातिक बनाऊँ। सांसदले मन्त्री हुन नपाउने व्यवस्था मिलाऊँ। सबै संवैधानिक अङ्गहरूमा
योग्यता क्षमताको आधारमा नियुक्ति हुने निष्पक्ष र पारदर्शी व्यवस्था अपनाऊ र देशलाई नयाँ बाटोबाट लैजाउँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, विश्व सम्पदा सूचीभित्रको चाङ्गुनारायण मन्दिर मानव बस्ती र पानीको मुहान जोखिममा परेको तर्फ सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। चाङ्गुनारायण नगरपालिकाले चाङ्गुनारायण मन्दिरको दक्षिणतर्फ रहेको 93 रोपनी सार्वजनिक पर्ती जग्गाको डाँडोमा क्रिकेट मैदान बनाउन जग्गा सम्याउने न्युहुमा ठेकादारको स्क्याभेटर लगाई 25-30 फुट गहिराईसम्मको पानी मुनिको बालुवा उत्खनन गराई बेच्न लगाएको हुँदा त्यहाँको बुढाठोकी गाउँ, खानेपानीको मुहान र चाङ्गुनारायण मन्दिर समेत पहिरोको जोखिममा परेका छन्। स्थानीयको भनाइ पत्रिकाहरूमा लेखिएको र रेडियो टिभीमा प्रसारित छ। जमिन मुनि पानीबाट बालुवा निकालेर माटोले पुरिएको छ। त्यस्तो ठाउँमा भौतिक संरचना निर्माण गर्न 20औं वर्ष कुर्नुपर्ने हुन्छ। स्थानीयलाई निर्माण स्थलमा प्रवेश निषेध गरिएको बोर्ड झुन्ड्याइएको छ। 2072 सालको भूकम्पपछि युनेस्कोले गरेको रिएक्टिभ मोनिटरिङमा चाङ्गुनारायण मन्दिर रहेको जमिन भाँसिएको देखाएको थियो। जङ्गल फडानी र माटो एवं बालुवा उत्खननको कारण गएको भूकम्पमा चाङ्गुनारायण मन्दिर भत्किएको र जमिन भाँसिएको युनेस्को वर्ल्ड हेरिटेज सेक्सनको रिपोर्ट पनि छ। सभामुख महोदय, स्थानीय जनताले माघ 19 गते नै चाङ्गुनारायण मन्दिर रहेको सिङ्गो डाँडोलाई संरक्षण गर्न माटो र बालुवा उत्खनन कार्य बन्द गराउन जिल्ला प्रशासन कार्यालय भक्तपुरमा निवेदन दिनुभएको थियो। आज बिहान 9 बजेसम्म चाङ्गुनारायण नगरपालिकाले ठेकादार मार्फत 15-20 फुट मुनिको बालुवा उत्खनन कामलाई चालू राखेको छ। क्रिकेट मैदानको लागि जमिन सम्याउनुको अर्थ घर वरिपरिको जमिनको सतहभन्दा 20-25 फुट गहिराईको पानी मुनिको बालुवा उत्खनन गर्नु होइन। चाङ्गुनारायण मन्दिर समेत भत्किने जोखिम हुने गरी बालुवा उत्खनन भइरहेको अविलम्ब बन्द गर्न सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसरी नै त्रिभुवन विश्वविद्यालयको जग्गा कृषि तथा पशु विश्वविद्यालयले उपभोग गरिरहेको चितवनको 365 बिघा जग्गामध्ये 20 बिघा जग्गामा क्रिकेट मैदान बनाउने विषयमा पनि विवाद उठिरहेको छ। भक्तपुर चाङ्गुनारायण मन्दिर समेत भाँसिने गरी क्रिकेट मैदान बनाउने न्युमा भइरहेको चाङ्गु नगरपालिकाबाट भइरहेको बालुवा उत्खनन अविलम्ब बन्द गर्नु जरुरी छ। र यसरी नै भक्तपुरको बागेश्वरीको भङ्गिरी डाँडामा स्थानीय जनताको खानेपानी मुहान छ र यहाँ पनि चाङ्गुनारायण नगरपालिकाले रग्बी रङ्गशाला बनाउने न्युमा 172 चलाउन लगाई वन जङ्गल मास्ने र पानीको मुहान बिगार्ने काम भइरहेको छ। यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपालको निजी मेडिकल कलेजमा MBBS, MD र नर्सिङ विषयमा मास्टरमा भर्ना हुने विद्यार्थीहरूलाई तोकिएको शुल्कभन्दा बढी शुल्क लगाएको र यस विषय केही मेडिकल कलेजमा चिकित्सा र नर्सिङ विषयको भर्नामा यस्तै बढी शुल्क लगाएकोमा विद्यार्थी र कलेजबीच विवाद भइरहेको तर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। अब म माननीय अझै अरू आयो न? माननीय सदस्यहरू, विशेष समयमा बोल्नुहुने माननीय सदस्यहरूको अरू नाम प्राप्त भएको छ। यसर्थ म माननीय सदस्यहरूलाई पुनः यो बोल्ने क्रमलाई जारी राख्छु र माननीय श्री तिलबहादुर महत छेत्री, समय 6 मिनट। सम्माननीय सभामुख महोदय, सरकारले राष्ट्रिय महत्त्वका विकासका आयामहरूसँगै अस्ति 21 गते
सम्माननीय प्रधानमन्त्रीज्यूले 165 निर्वाचन क्षेत्रमा झन्डै 2210 किलोमिटर र 57 अरब 10 करोडको लागतमा 3 वर्षभित्र रणनीतिक महत्त्वको सडक सम्पन्न गर्ने गरी शिलान्यास गर्नुभयो। म सम्माननीय प्रधानमन्त्री भौतिक पूर्वाधार मन्त्रालय र सम्बन्धित निकायलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सँगै नवलपुर जिल्लाको यो सडक र यो बजेटले नवलपुर जिल्ला गण्डकी प्रदेशको नयाँ जिल्लाको रूपमा, जसले गण्डकी प्रदेशको राजधानी पोखरा जोड्न र नवलपुर जिल्लाको सदरमुकाम काउसती जोड्न झन्डै 52 किलोमिटर सडकलाई कालो पत्रेको रूपमा जोड्ने र नवलपुरको सदरमुकाम काउसतीबाट गण्डकी प्रदेशको सदरमुकाम पोखरा जानको निम्ति अब सहज हुनेछ। त्यसकारण थप मैले फेरि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब सँगै राष्ट्रिय गौरवको आयोजना नेपाली जनताको सुखी र समृद्धिको नारालाई सफल पार्ने नवलपुरको धोबादी फलाम खानी, जो अहिले चीन सरकारको प्रयोगशालामा त्यसको अन्तिम नतिजा प्रकाशन भएको सूचना पाएका छौँ, त्यसको कति छ भन्ने कुरा 10 करोड टन र आगामी 50 वर्षलाई हामी नेपालीहरूलाई फलाम पुग्ने अहिलेको बजार मूल्य 80 अरब अमेरिकी डलर भन्ने हामी सुनेका छौँ। यति बेला पहुँच मार्गहरू निर्माण भइरहेका छन्, विद्युतीकरणको काम त्यहाँ गइरहेको छ। म सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। यति ठुलो राष्ट्रिय गौरवको आयोजना, अब यसलाई सम्बन्धित पक्षले निकै चासो दिई छिटोभन्दा छिटो यो कार्यक्रमको उत्खननको काम पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाटै शिलान्यास हुन जरुरी छ भन्ने कुराको सार्वजनिक महत्त्वको विषय राख्न चाहन्छु। र सँगै यसपछि नवलपुरको नमुना सदरमुकाम नयाँ जिल्ला बनेपछि 76 साल वैशाख 7 गते सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको शिलान्यास गर्नुभयो। गत वर्ष बजेट विनियोजन पनि भयो। सम्बन्धित पक्षले त्यसको ठेक्का लगाउने सन्दर्भमा ढिलासुस्ती भएको छ। कतिपय राष्ट्रिय गौरवका आयोजनाहरू, महत्त्वका विषयहरू, जनताले सरोकार राख्ने विकास निर्माणका कामहरूमा केही सरकारको केही ढिलासुस्ती भन्दा पनि सम्बन्धित पक्ष र कर्मचारी क्षेत्रबाट, स्थायी सरकारको क्षेत्रबाट गर्नुपर्ने त्यो भवन आयोजना कार्यालय, शहरी विकास मन्त्रालय, वन मन्त्रालयबाट कम चासो भएको कारणले त्यो कामको ठेक्काले गति लिन नसकेको हुनाले छिटोभन्दा छिटो सरकारको मैले ध्यान आकर्षण गराउन चाहन्छु। र सँगै गण्डकी प्रदेशको लाइफ लाइनको रूपमा रहेको नाका, 24 लाख जनसङ्ख्या, भारतको बिहारसँग, भारत सरकारसँग, उत्तर प्रदेश र बिहारसँग जोडिने त्यो त्रिवेणी नाका, गत वर्ष सरकारले त्यहाँको भन्सारको स्तर उन्नति गरिसकेको छ। त्यो राष्ट्रिय निकुञ्जभित्र पर्ने हुनाले त्यसका केही EIA को काम अन्तिम चरणमा पुगिसकेका छन् र हामीले 17 किलोमिटर मात्रै सडक त्रिवेणीबाट दुम्कीवाससम्म पूर्व पश्चिम राजमार्ग जोड्ने सडकको EI को काम अन्तिम चरणमा छ। हामीले छिटोभन्दा छिटो त्यो सडकको EI को कामको अन्तिम चरणमा पुगिरहेको अवस्थामा केही वन मन्त्रालय, निकुञ्ज विभागबाट गर्नुपर्ने कामको केही ढिलाइ भएको हुनाले यो कामलाई पनि छिटोभन्दा छिटो गर्न सकियो भने त्यसले नवलपुरका जनताहरू मात्रै होइन, गण्डकी प्रदेशका तमाम 24 लाख नागरिकहरू, कोरलादेखि त्रिवेणीसम्मको हाम्रो लाइफ लाइनको रूपमा रहेको गण्डकी प्रदेशको नाकालाई अघि बढाउन सक्ने परिस्थिति बनिरहेको बेला यो काम पनि छिटो गर्नको निम्ति म सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। सँगै बहुदलीय व्यवस्था आगमनसँगै चीन सरकारले बनाइदिएको नवलपुरको गैँडाकोटमा रहेको भिरकोटी कागज कारखाना लिमिटेड तत्कालीन सरकारले कुनै उद्योगपतिलाई बेच्यो, निजीकरण गर्ने नाममा बेच्यो र आज धेरै वर्षपछि सम्म पनि त्यो कारखाना चलिरहेको छैन। 500 भन्दा बेसी मजदुरहरू अहिले पनि उहाँहरूले हिजो काम गर्दा पाउनुपर्ने पारिश्रमिक पाउनु भएको छैन। अहिले पनि सङ्घर्षरत हुनुहुन्छ मजदुरहरू र आज त्यो कारखाना लिमिटेड, हिजोको भिरकोटी कागज कारखाना लिमिटेड एउटा खण्डहरको रूपमा परिणत भएको छ। यसले सरकारले एउटा समिति र कार्यदल बनाएको भन्ने सुनियो।
र समितिको कार्यदलको प्रतिवेदनमा सरकारले त्यसलाई राष्ट्रियकरण गरेर क्षतिपूर्ति दिएर राज्यको सम्पत्तिको रूपमा स्थापित गर्ने र उद्योग सञ्चालन गर्ने भन्ने सुनेको छु। यो कुरा सत्य तथ्य के हो? सरकारले, उद्योग मन्त्रालयले यो विषयमा सार्वजनिक गरोस् र तत्काल त्यो खण्डहर बनेको त्यो जमिनलाई, त्यो उद्योगलाई राष्ट्रियकरण गरेर क्षतिपूर्ति दिएर मजदुरहरूको सुविधा समेत प्राप्त गर्ने गरी त्यो उद्योग सञ्चालन गर्नको निम्ति मैले अनुरोध गर्न चाहन्छु। र सँगै सरकारले गत वर्षको बजेटमा त्रिवेणी देवघाट रामदीसम्मको जल यातायातको अध्ययनको निम्ति एउटा समिति समेत बनाएर बजेट विनियोजन गरेको छ। त्यो अध्ययन भइरहेको छ भन्ने हामी बुझिरहेका छौँ। त्रिवेणीदेखि रामदीसम्मको 163 किलोमिटर नारायणी नदी र कालीगण्डकी नदीमा त्यसको काम पनि यथाशीघ्र अगाडि बढ्न सक्यो भने गण्डकी प्रदेशका लाखौँ जनताहरूको निम्ति यातायात, जलको क्षेत्रबाट यातायातको सुविधा हुने कुराको ध्यान आकर्षण गराउँदै यो क्षेत्रको काममा पनि अघि बढ्नको निम्ति मैले महत्त्वपूर्ण यो विषयलाई मैले अनुरोध गर्न चाहन्छु। र सँगै हामीले यति बेला एकपछि अर्को काम सरकारले गरिरहेको छ। सम्मानीय प्रधानमन्त्रीले शिलान्यास गरिरहनु भएको छ। केही समय अगाडि राष्ट्रिय महत्त्वका कामहरूमा बाधा थियो, व्यवधानहरू थिए, अडचनहरू थिए। अहिले दिनपछि एकपछि अर्को काम अगाडि बढ्दैछ। यही सन्दर्भमा फेरि जोड दिन चाहन्छु, राष्ट्रिय गौरवको आयोजना सुखी नेपाली समृद्ध नेपालको नारा पुरा गर्ने, धोबादी नवलपुर फलाम खानीको तत्काल शिलान्यासको काम र उत्खननको काम अगाडि बढ्न सकोस्। यही भनाइका साथ मेरो आफ्नो भनाइ अन्त गर्छु। हवस्, धन्यवाद। मान्य श्री डिला सङ्ग्रौला पन्त, समय 3 मिनट। सम्मानीय सभामुख महोदय, लामो सङ्घर्ष र बलिदानपछि प्राप्त लोकतान्त्रिक पद्धतिको अवमूल्यन, संविधानमाथि प्रहार र जनविरोधी क्रियाकलाप प्रधानमन्त्री ओलीले आफू सत्तासीन भएदेखि गरेकै हुन् सभामुख महोदय। त्यसैले यो सरकार आक्रमणीय, अपारदर्शी, असंवेदनशील र सत्ता लोलुपताले भरिएको घैँठो जस्तै भएको छ। जनताप्रति अनुत्तरदायी खड्क सत्ता स्वभावले नै अधिनायकवादी र सर्वसत्तावादी छ। यसको चाँडोभन्दा चाँडो बहिर्गमन आजको आवश्यकता हो सभामुख महोदय। प्रधानमन्त्रीको हठबातले यही पुस 5 गते संसदको विघटन, कानुनी व्यवस्था, प्रचलित मूल्य मान्यता भत्किएका छन्। सत्ता टिकाउन जे जस्तो कुकर्म गर्न तयार हुन्छन् भन्ने उनको सोच अब छताछुल्ल भइसकेको छ। आज उनलाई प्रतिनिधि सभाको खुल्ला विमर्शभन्दा बालुवाटारको कोठे बैठक प्रिय भएको छ सभामुख महोदय। नेपालको इतिहासमा पहिलो पटक विभिन्न बहानामा संसदलाई निष्क्रिय र बिजनेसबिन बनाइँदैछ। सर्वोच्चले संसदको पुनर्स्थापना गरे पश्चात उनले शासन चलाउने नैतिकता गुमाइसकेका छन्। त्यसैले आज म संसद मार्फत प्रधानमन्त्रीको राजीनामा माग्दछु सभामुख महोदय। भ्रष्टाचार र सरकार एक अर्काका परिपूरक भएका छन्। धेरै कुरा नगरौँ, तत्कालीन सूचना र सञ्चार मन्त्रीको 70 करोडको अडियो डिल प्रकरण, स्वास्थ्य सामग्री खरिद र ओम्नी ग्रुपसँग सम्झौता गर्दा ठेक्का गर्दा तत्कालीन स्वास्थ्य मन्त्रीको नाम, अहिले भर्खर वन मन्त्रीले वैज्ञानिक नीति खारेज गर्दा करोडौँको घुस दिन आए भन्छन्। कस्तो लज्जास्पद। तर प्रधानमन्त्री अहिले पनि भ्रष्टाचारमा शून्य सहनशीलता भन्न छोड्दैनन् सभामुख महोदय। कोरोनाले, महामारीले 1 वर्ष यता विश्वलाई नै लखटिरहेको छ। आज भारतमा दोस्रो कोरोनाको लहर छ। नेपाल र भारत सीमावर्ती क्षेत्र जोडिएको छ। नेपालमा पनि भारतबाट आउने यात्रीहरूले गर्दा कोरोनाका सङ्क्रमण देखिएको छ। कोरोनाको पहिलो डोज लगाएकाले दोस्रो डोज पाएका छैनन्। त्यसैले सभामुख मार्फत अब तत्काल सावधानी अपनाउन र अब तयारीमा जुट्न म अनुरोध गर्न चाहन्छु। जापान जानका लागि COE लेटर पनि आइसकेको, विश्वविद्यालयले मागेको शुल्क पनि पठाइसकेको र आफ्ना विश्वविद्यालयमा पढ्नका लागि योग्यता प्रमाणपत्र पनि आई थुप्रै नेपाली विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नबाट वञ्चित भएका छन्। म सम्मान्य सभामुख मार्फत जापान सरकारसँग कूटनीतिक वार्ता गरी उनीहरूलाई चाँडोभन्दा चाँडो
उच्च शिक्षा हासिल गर्ने वातावरण बनाउन माग गर्दछु। प्रधानमन्त्रीले डिपिआर नै नभएका सडक पूर्वाधार बिना बालोटारबाट रिमोट थिच्छन्। कहिले एकै दिनमा 316 स्थानीय तहमा विभिन्न अस्पतालको शिलान्यास गर्छु भन्छन्। यी सबै कुरा बालुवामा पानी हाले जस्तै हो सभामुख महोदय। त्यसैले जनताले आज पनि आधारभूत स्वास्थ्य सेवा पाएका छैनन्, शिक्षा पाएका छैनन्, खाना पाएका छैनन्। सरकार कहाँ छ सभामुख महोदय? र कृष्ण प्रसाद भट्टराईको आज मेलम्ची खानेपानीको योजना साकार भएको छ, सपना साकार भएको छ। उनको प्रशंसा, उहाँप्रति श्रद्धा सुमन हामीले अर्पण गर्नै पर्छ। त्यसैले आजको अवस्थामा एउटा विकराल परिस्थिति छ। जताकतै डढेलो लागेको छ, वातावरण प्रदूषित भएको छ, दूषित हावा खान हामी बाध्य छौँ। त्यसैले डढेलोको निरन्तर र यो दूषित प्रदूषित वातावरणलाई समाधान गर्न, जनताको जीवध्यान र सुरक्षा दिन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री पूर्णकुमारी सुवेदी, समय 5 मिनट। सम्मान्य सभामुख महोदय, बाँकेको नरेनापुर गाउँपालिका 4 खोदवा भन्ने गाउँमा शनिबार आगलागी हुँदा 120 घर टहराहरू ध्वस्त भएका छन्। भागदौडमा 4 जना गाउँले घाइते भएका छन्, त्यसमा महिला पनि पर्नुभएको छ। कतिपयका घरमा भित्राइएको गहुँ र अन्य अन्नबाली र कपडाहरू जलेर नष्ट भएको स्थिति छ। पीडितहरूको शरीरमा लगाएको कपडा बाहेक अरू बचाउन सकिएको स्थिति छैन र तत्काल उद्धारको लागि त्यहाँका स्थानीय जननिर्वाचित स्थानीय तह जिल्ला स्तरका सहयोगी जनसमुदाय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, रेड क्रस लगायतहरूको तत्कालको सक्रियता उद्धारमा सहयोग भयो र त्यो सम्पूर्णमा सहयोग गर्नेहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै उद्योगी व्यापारीहरूले ती अग्नि पीडितहरूलाई केही राहत सहयोगहरू पनि गर्नुभएको समाचार आएको छ। त्यसकारण उहाँहरूप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, बाँके जिल्लाको सुगम जिल्लाभित्र पर्ने दुर्गम ठाउँ भनेको नरेनापुर गाउँपालिका, जहाँ पछाडि पारिएका मधेसी मुस्लिम समुदायहरूको बढी जनघनत्व भएको बस्ती छ। त्यहाँ वर्षेनी आगलागी हुने गर्छ। सभामुख महोदय, यसको अन्त्यको दीर्घकालीन रूपमा यसको अन्त्य गरिनुपर्छ, जसका कारण यो वर्षेनी आगलागीका खबरहरू, वर्षेनी पीडितहरूले आगलागीबाट छटपटिएका आवाजहरू हामीले सुन्न पर्ने छैन। त्यसको लागि त्यहाँका गरिब वर्ग, विपन्न वर्गका जुन खर्का झुपडीहरू छन्, ती खर्का बस्तीहरू छन्, ती खर्का बस्तीहरूलाई विस्थापित गरी टिनका छानाद्वारा त्यहाँका बासिन्दाहरूलाई, त्यहाँका बस्तीहरूलाई हामीले व्यवस्थित गर्न सक्यौँ, सम्बोधन गर्न सक्यौँ भनेदेखि ती अग्नि पीडितहरूले राहत पाउनेछन्। यो विषयमा तत्काल केन्द्रीय स्तरबाट खर्का छाना विस्थापित गरी टिनका छाना स्थापित गर्ने केन्द्रीय योजना जाओस्, त्यसप्रति म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सँगसँगै केही दिन अगाडि र अहिलेसम्म जुन काठमाडौँ उपत्यका लगायत जुन वायु प्रदूषण अथवा वातावरणीय दृष्टिले प्रदूषणयुक्त अवस्थामा हामीले सास फेरिरहेको अवस्था छ। जलवायु परिवर्तन र यो वातावरणीय प्रदूषणलाई हामीले कसरी रोक्न सक्छौँ, सरकारको गम्भीर ध्यान जानेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु र ध्यानाकर्षण पनि गर्न चाहन्छु। आज यहाँका जनताहरू यहाँको दूषित हावाले सास फेरिरहँदाखेरि
ती बिरामीहरू ती बालबच्चाहरूको जीवनमा अथवा उनीहरूको स्वास्थ्यमा गम्भीर असर परिरहेको स्थिति छ र सँगसँगै हामीले सधैँ आवाज उठाउने गरेका छौँ। यो वातावरणलाई स्वच्छ राख्नको निम्ति, वातावरण दूषितबाट जनस्वास्थ्यलाई स्वच्छ र स्वस्थ बनाउनको निमित्त हामीले विगतदेखि नै यो सहरमा वातावरणीय दृष्टिमा परेको असर, प्लास्टिकहरू अथवा फोहोरहरू जुन अहिलेसम्म पनि उठाइएको छैन, यो के कारणले उठाइएको छैन, यो विषयमा पनि सरकारको गम्भीरपूर्वक ध्यान जाओस्, ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले अहिले संसदको पुनर्स्थापना भएको छ, हामी यहाँ बोल्न पाएका छौँ, हामीले आफ्ना कुराहरू राख्न पाएका छौँ, तर पनि अझै पनि संसदले बिजनेस पाएको छैन। संसदले बिजनेस नपाइसकेको अवस्थामा जनप्रतिनिधिहरूले आफ्ना निर्वाचित जनमतले निर्वाचित गर्ने जनताका मत हामीले व्यक्त गर्ने हाम्रा विचारहरू, हाम्रा कार्यहरू, हाम्रा योजनाहरू, हाम्रा विधेयकहरू र यहाँ व्यक्त गर्ने विचार र छलफलहरूले संसदलाई समृद्ध अझ बलियो बनाउने विषयमा पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। माननीय श्री प्रदीप यादव, समय 4 मिनट। सम्मानीय सभामुख महोदय, कोरोनाको कहर आज 1.5 वर्ष भइसक्यो। कोरोना चाहिँ जान्न त कुरै छोड्नुहोस्, फेरि रिटर्न कोरोना आइरहेको छ र त्यसको सामना गर्न हामी बाँकी नै छौँ। म याद दिलाउन चाहन्छु सभामुख महोदय कि जब कोरोनाको कहर नेपालमा आयो त्यो बेला चाहिँ यहाँका निजी अस्पतालहरूले सारा आफ्ना ढोका बन्द गरे उपचार गर्नको निमित्त। उपचार गर्न मानेन, चाहे त्यो मानिसको चाहिँ अरू पनि रोग किन नहोस्, अरू कारणले किन न ज्वरो लागेको होस्, त्यसलाई चाहिँ अस्पतालमा लिन मानिरहेको थिएन। सुरुवात दिनमै लट्ठी डन्डा राखेर गेटमा चाहिँ गार्ड राखेको थियो ताकि कुनै पनि त्यस्तो चाहिँ उपचार गर्न पेसेन्ट आउँछ भने त्यसलाई नभित्राऊ। त्यो बेला को काम लाग्यो भने हाम्रै सडे गरेको, हाम्रै खराब होस् या राम्रो होस्, हाम्रै सरकारी अस्पताल काम लाग्यो। त्यो बेला क्वारेन्टाइन गर्दा पनि को काम लाग्यो भने हाम्रै स्कुल काम लाग्यो, हाम्रै धर्मशाला काम लाग्यो। यानि कि सरकारको उपकरण नै काम लाग्यो र सरकारी ढङ्ग नै काम लाग्यो। तर अहिले त्यो लहर अलिक कम भएको बेलामा बिचमा र निजी अस्पतालमा जब बिरामीहरू कम भयो अनि निजी अस्पतालहरू अहिले पैसा कमाउनको निमित्त नयाँ धन्दा सुरु गरेको छ। सभामुख महोदय, नयाँ धन्दा के हो भने अहिले एम्बुलेन्स ड्राइभरहरूलाई मिलाएर, एम्बुलेन्स ड्राइभरलाई एउटा मिलीभगत गरेर, खास गरेर मेरो पर्सा जिल्लाको वीरगञ्ज सहरमा 4-5वटा निजी अस्पतालहरू त्यो के गरेछ भने 12 पर्सा रौतहटका एम्बुलेन्सहरूलाई मिलाएर र कुनै पनि पेसेन्ट, कुनै पनि बिरामी त्यसको अस्पतालमा त्यो एम्बुलेन्स चालक ल्याइदियो भने त्यसलाई 1000, अगर त्यो आइसियूमा जाने पेसेन्ट छ भने 2000, अगर त्यो पेसेन्टलाई 1 लाख रुपैयाँको बिल डिस्चार्ज हुने बेलामा 1 लाख कहीँ बिल बन्यो भने त्यसलाई 3000 रुपियाँ पाउँछ एक्स्ट्रा। र अगर कहीँ 2 लाखको बिल बन्यो भने पर्सेन्टेजमा गइरहेको छ। सभामुख महोदय, यसको चाहिँ खोजबिन र यसको चाहिँ कारवाही कसले गर्ने? यस्ता निजी अस्पतालहरू जो कि सेवाको भावनाले चाहिँ अस्पताल खोलेका छन् र त्यसले चाहिँ एउटा कम्प्युटराइज बिल छुट्टै कपी राखेको छन्, छुट्टै कपी राखेर हिसाब गर्ने। कति भयो? 5 लाखको बिल र यति दिनुहोस्। तपाईँ जानुहोस्, त्यहाँ कोही राजनीतिक दल जाओस्, त्यो छुट गराउनको लागि कति दिन्छ? 2000-4000 छुट गरिदिन्छ। तर यो जनता ठगी गरिरहेको छ निजी अस्पतालहरू। यसको कारवाही गर्नको निमित्त म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारसित आग्रह गर्न चाहन्छु। म अर्को प्रसङ्गमा सभामुख महोदय, अहिले वीरगञ्ज स्थित आइसिपी बनेको छ नेपाल र भारत सरकारको सहयोगमा। आइसिपीमा मालवाहक सामानहरू चाहिँ आइसिपीको बाटोबाट आइरहेको छ र त्यहाँको स्थानीयवासीहरू पनि त्यही आइसिपीको बाटो भएर चाहिँ भारततिर ओहोर दोहोर गर्दो रहेको छ। किनकि हामीलाई भारतमा बिहाबारीको बेलामा जानुपर्छ, उताको छोरीबेटी यता आउँछ, यताको छोरीबेटी यहाँ आउँछ। किनकि हरेक वर्ष हजारौँ छोरीबेटीको नेपालबाट भारतमा बिहा हुन्छ र भारतको हजारौँ छोरीबेटीको नेपालमा बिहा हुन्छ। तर आइसिपीमा 2 लेन छ। सभामुख महोदय, 1 लेन मालवाहक ट्रकहरू आउने
ताकि त्यसले चाहिँ स्क्यान गरेर आइहालोस्। अर्को लेन छ चाहिँ पब्लिक लेन, चाहिँ पब्लिक लेनलाई पनि स्क्यान गरेर त्यसले पकेटमा केही हात हतियार राखेको छैन, केही बारुद राखेको छैन, केही माल सामान त राखेको छैन, ताकि पब्लिकलाई पनि स्क्यान हुन्छ। तर पब्लिकलाई आउन नदिने र मालवाहक ट्रक चाहिँ आउन दिने चाहिँ काम त्यहाँ भइरहेको छ। र त्यहाँको भन्सार प्रमुखले कुरा गर्दा चाहिँ अब माथिबाट नै रोक्छ, तर भारतका कस्टम चिफसित कुरा गर्दा हामी मानिसलाई आवाज रोकेको छैन, तपाईँ नेपालसित कुरा गर्नुहोस्। यस प्रकारको चाहिँ त्यहाँको आइसिपीमा भइरहेको छ। यसकारण सम्बन्धित मन्त्रालयको अर्थ मन्त्रालयको म सभामुख महोदय मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु कि त्यहाँको आइसिपीको जुन पब्लिक आउन जाने बाटो छ त्यो सुचारू गरिदियो भने त्यहाँको नागरिकलाई जुन शास्ति पाइरहेको छ, किनकि त्यहाँको लोकल नागरिकहरू वीरगञ्ज आउनु पर्यो, वीरगञ्ज आउनको निमित्त 7 किलोमिटर हिँडेर आउनु पर्यो, फेरि 7 किलोमिटर रस्कौल जानु पर्यो भारतमा, फेरि रस्कौलबाट वीरगञ्ज आउनु पर्यो, फेरि 7 किलोमिटर हिँडेर त्यहाँ अलौँ सिरसिया अथवा तपाईँको बिन्दवासनी अथवा पकाहा अथवा अरू ठाउँमा जानुपर्छ। त्यसकारण त्यहाँको पब्लिकलाई धेरै शास्ति भइरहेको छ। अर्को प्रसङ्गमा सभामुख महोदय, अहिले चाहिँ किसानको पर्चापत्र खोइ त सभामुख महोदय, अहिले राष्ट्रिय पर्चापत्र सरकारले जारी गर्यो, नागरिकता हुँदा राष्ट्रिय पर्चापत्र जारी गर्यो, ठिकै छ, सरकारको जरुरी पऱ्यो होला। अहिले चाहिँ किसानले कुनै व्यापार गर्न गइरहेको छ भने अगर 10 लाख रुपैयाँ उसित भयो र कुनै बिजनेस गर्न गयो, कुनै हार्डवेयर पसल खोल्न गयो भने 1 सालपछि रिटर्न तिर्दा कर कार्यालय भन्छ तिमीले 10 लाख रुपियाँ कहाँबाट ल्याइस् मलाई बताऊ। अनि यो किसान कहाँबाट ल्याउँछ? उसको आम्दानीको स्रोत धान हो, मकै हो, उखु बाली हो, तपाईँको माछा पालन हो, त त्यसको प्रमाण कहाँबाट ल्याएर दिने? त्यसकारण नेपाल सरकारले किसानको कि त प्रमाणपत्र उपलब्ध गराउनु पर्यो, कि त स्थानीय निकायले सर्टिफिकेट दिएको प्रमाणपत्र दिएको हो यसले धान बेचेको छ, यसको चाहिँ जग्गा लालपुर्जामा 20 बिघा छ, 10 बिघा छ, यसको आम्दानी यति हो, त्यो दिँदा पनि कर कार्यालयले मानिरहेको छैन। यानि कि किसान जीवनभर किसान नै रहोस्, त्यो व्यापार गर्न पाउँदैन, त्यो हल जोतोस्, ट्र्याक्टर चलाओस्, कोदारो चलाओस्, त्यही धन्दा गरोस्, व्यापारमा नआओस्। व्यापारमा आयो भने नेपाल सरकार कर कार्यालय मार्फत हतकडी लगाउन या थुनामा पठाउन यसलाई डर देखाइरहेको छ। यसकारण सरकारले चाहिँ कर कार्यालयलाई त्यो किसानको पनि जग्गाको पूर्जा हेरेर आम्दानीको स्रोत बनाएर चाहिँ त्यसलाई चाहिँ निर्देशन दोस्। म यो भन्न चाहन्छु। धन्यवाद। माननीय श्री बदम गिरी, समय 6 मिनट। सम्माननीय सभामुख महोदय, भर्खरै काठमाडौँका 40 लाख कुल भएका यहाँका जनताहरूलाई मेलम्चीको पानी ल्याएर तिर्खा मेटाउने काम वर्तमान सरकारले गरेको छ। त्यसका निम्ति म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, विगत 25-30 वर्षदेखि यता यस्ता धेरै ठुला आयोजनाहरू, राज्यले अरबौँ रुपियाँ लगानी गरिसकेका आयोजनाहरू समयमै सम्पन्न नहुने, बारम्बार बन्ने सरकारहरूले ती आयोजनाहरूमा भ्रष्टाचार र कमिसनमा चुर्लुममा डुबेका कारणले समयमा आयोजनाहरू पुरा नहुने यो नेपालको सबैभन्दा ठुलो समस्या हो। यो समस्यालाई वर्तमान सरकारले राम्रोसँग नजिकबाट हेरेको छ भन्ने यी घटनाहरूले देखाइरहेको छ र त्यही सरकारको त्यही दृढ इच्छा शक्तिका कारणले गर्दा, त्यो अठोटका कारणले गर्दा अहिले मेलम्चीको पानी काठमाडौँमा झरेको छ। मलाई विश्वास छ यही 20-25 वर्षदेखि रहेको तराईको हुलाकी राजमार्ग पनि आज अल्पत्र अवस्थामा थियो। वर्तमान सरकार गठन भए पछाडि यो कामले तीव्रता लिएको छ र 95% भन्दा बढी कामहरू सम्पन्न हुने दिशामा अगाडि बढेको छ। यो अत्यन्तै खुसीको कुरा छ भन्ने मलाई लाग्दछ। माथिल्लो तामाकोशी आयोजना एवं प्रकारले सम्पन्न हुने दिशामा अगाडि बढिरहेको छ। त्यस्तै भेरी बाबैसिचे आयोजना पनि सम्पन्नको दिशामा अगाडि बढिरहेको छ। यी सबै कुराहरूले के देखाउँछ भने सरकार यो देशप्रति, जनताप्रति जवाफदेही भएर इमान्दारिताका साथ राष्ट्रको हितमा लागेको छ भन्ने कुरा यी तथ्यहरूले उजागर गरेको छ। सभामुख महोदय, मलाई अचम्म लाग्छ, आज देशको विकासको गतिमा देश अगाडि बढेको छ, समृद्धिको यात्रा महान अभियान तीव्रताका साथ अगाडि बढेको छ। तर हाम्रा प्रतिपक्ष दलका नेताज्यूहरू, माननीय ज्यूहरूले आज यो देशमा ठुलो सङ्कट पैदा भएको छ, मुलुकमा प्रतिगमन भएको छ, मुलुकमा अस्थिरता आएको छ र मुलुकमा एउटा अशान्तिको वातावरण भयो भनेर आम जनताको बिचमा भ्रम छर्ने कोसिस भइरहेको छ। हामीले देख्यौँ वर्तमान सरकार गठन भइसकेपछि यो मुलुकको पृथकतावादी आन्दोलनमा लागेको
सीके राउत लगायतका समूहहरूलाई शान्तिपूर्ण प्रक्रियामा ल्याउने र मुलुकमा शान्ति कायम गर्ने काम वर्तमान सरकारले गरेको छ। यो कुरालाई हामीले ध्यान दिनुपर्छ कि पर्दैन? भूमिगत समूहमा लागेको विप्लव समूहलाई राजनीतिको शान्तिपूर्ण प्रक्रियामा ल्याउने र यो मुलुकमा एउटा राजनीतिक स्थायित्व दिने र मुलुकमा शान्ति कायम गर्ने काम भएको छ र अब यो मुलुकमा कुनै द्वन्द्वको गुन्जाइस छैन, कुनै खालको हिंसाको गुन्जाइस छैन। यो स्थितिमा देश उभिएको छ। आज गौतम बुद्धको देश साँचो अर्थमा शान्तिको देश भएको छ। यसको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान सरकारले खेलेको भूमिका इतिहासमा स्वर्णिम अक्षरले लेखिनेछ। यो कुराप्रति आज नजरअन्दाज भइरहेको छ। सरकारको कामको अवमूल्यन भएको छ। सभामुख महोदय, मैले यति बेला भन्नुपर्छ, विगतका आयोजनाहरू यसै सम्पन्न गरिरहँदाखेरि विगतका आयोजना मात्रै सम्पन्न गऱ्यौँ भनेर वर्तमान सरकार बसेको छैन। हामी अस्ति मात्र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सिङ्गो मधेसका जनतामा एउटा नयाँ खुसी ल्याउने, गरिब मधेसी जनताहरूको अनुहारमा मुस्कान ल्याउने, त्यहाँबाट गरिबी सदाका लागि अन्त गर्ने र समृद्ध मधेस बनाउने त्यो सङ्कल्पका साथ सुटकोशी मरिन डाइभर्सन आयोजना उहाँले शिलान्यास गर्नुभएको छ। हामीले देख्यौँ त्यो आयोजनाले सिङ्गो मधेसको मात्र होइन, यो सिङ्गो राष्ट्रको आर्थिक कायाकल्प गर्ने कुरामा हामीलाई पुरा विश्वास छ। र त्यो आयोजना आज 29 मेगावाट त्यसबाट विद्युत उत्पादन हुने, 1,85,000 बिघा जमिनमा सिँचाइ हुने त्यस्तो आयोजना आज सरकारले सुरुवात गरेको छ। यसमा कुनै प्रतिपक्षका मान्यज्यूले सरकारले ठिक गरेको छ भनेर उहाँलाई बोल्ने आँट छैन, सरकारलाई धन्यवाद दिने हिम्मत छैन। आज हामीले राम्रो कुरालाई राम्रो भन्ने आँट गरौँ, कमी कमजोरीहरूलाई औँल्याउने हिम्मत हामीले गरेनौँ भने देशले सही गति प्राप्त गर्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। सभामुख महोदय, आज पूर्व पश्चिमका राजमार्गहरू, उत्तर दक्षिणका करिडोरहरूको काम तीव्रताका साथ अगाडि बढेको छ। सडकको क्षेत्रमा हेर्नुहुन्छ भने 3510 किलोमिटर सडक यो 3 वर्षको अवधिमा कालोपत्रे भएको छ। 3300 किलोमिटर ग्राभेल सडकहरू निर्माण भएको छ। सभामुख महोदय, 628वटा पक्की पुलहरू निर्माण भएको छ। र अस्ति मात्र 21 गते सम्माननीय प्रधानमन्त्रीज्यूले करिब 57 अर्ब 10 करोडको लागतमा सम्पन्न हुने 2210 किलोमिटर निर्वाचन क्षेत्र रणनीतिक सडकको शिलान्यास गर्नुभएको छ। यो मेरो लाग्छ यो नेपालको इतिहासमा अत्यन्तै गौरव गर्न लायक काम भइरहेको छ। देशले विकासको एउटा नयाँ रफ्तारमा गएको छ भन्ने सन्देश दिइरहेको छ। यसका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू र वर्तमान सरकारलाई म धन्यवाद दिन चाहन्छु। 309वटा अस्पताल एकैसाथ शुभारम्भ भएका छन्। त्यस्तै गरेर स्वास्थ्य बिमा मार्फत गरिब जनतालाई स्वास्थ्यमा को उपचारमा पहुँच सुनिश्चित गरिँदै लगिएको छ। सभामुख महोदय, अब उद्योगको विकासका निम्ति 8वटा औद्योगिक क्षेत्रको निर्माण गर्ने कामदेखि स्थानीय तहमा उद्योग ग्रामहरू स्थापना भएका छन्। सभामुख महोदय, कृषि आधुनिकीकरण र प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम र सहुलियत ब्याज दरमा ऋण तथा अनुदानका कार्यक्रमले गर्दाखेरि माछा, मासु, तरकारी, दुध र अन्डामा देश आत्मनिर्भरतातिर अगाडि बढेको छ। यी सबै कुराहरू देशको अर्थतन्त्रलाई सुदृढ बनाउनेतर्फ देश अगाडि बढेको हुनाले वर्तमान सरकार धन्यवादको पात्र भएको छ भन्ने हिसाबले म अनुरोध गर्न चाहन्छु। आज धरहरा जुन ठडिरहेको छ, रानी पोखरीको काम सम्पन्न भएर उद्घाटन भइसकेको छ। सयौं सांस्कृतिक सम्पदाहरूको निर्माणको काम तीव्र ढङ्गले अगाडि बढिरहेको छ। आज भूकम्प पीडित लाभग्राहीहरू 8,55,166 मध्ये 95%ले राज्यबाट पाउनुपर्ने अनुदान प्राप्त गरिसकेको छ। घर निर्माण भइसकेको स्थिति छ। सभामुख महोदय, यो मेरो लाग्छ नेपालको सरकारमा को इतिहासमा वर्तमान सरकारले एउटा नयाँ एउटा इतिहास रचेको छ। नेपाली जनताप्रति उत्तरदायी जवाफदेही भएर साँच्चै नेपाली जनताको विकास र समृद्धिको चाहनालाई यो सरकारले बोकेर अगाडि बढेको छ। नेपाली जनता त्यस सन्दर्भमा उत्साहित भएका छन् र सरकारलाई चौतर्फी रूपमा धन्यवाद दिने परिस्थिति निर्माण भइरहेको छ। यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तिममा सभामुख महोदय, एउटा कुरा के छ भने वर्तमान सरकारले गरेका कामहरूको तथ्यहरू फर्केर हेर्दै रहँदाखेरि हामीले एउटा कुरा स्मरण गर्नुपर्छ। अमेरिकामा प्रथम विश्वयुद्धपछि अमेरिका तहस नहस भयो। त्यति बेला प्रथम राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले भन्नुभयो, आज म पूर्वाधार बनाउँछु र यो पूर्वाधारले भोलिको अमेरिका बनाउँछ भनेर उहाँले 10 लाख किलोमिटर सडक बनाउनु भयो, 78,000 पुल बनाउनु भयो, 800वटा विमानस्थलहरू निर्माण गर्नुभयो। त्यसैको जगमा आज अमेरिका बनेको छ। आज केपी शर्मा ओली सपना दृष्टिनीय राजनेता भएको कारणले नेपालले अब इतिहासमा समृद्ध नेपालको जग बसाउने काम यहीँबाट भएको छ। यसका निम्ति सरकारलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो भनाइ अन्त्य गर्न चाहन्छु। माननीय श्री उमा रेग्मी, समय 3 मिनट। सम्मानीय सभामुख महोदय, म एउटा कुरा भन्न चाहन्छु। एउटा घर थियो, त्यो घरमाथि एउटा रुख थियो। त्यो रुख काटेन भने घरलाई किचिहाल्थ्यो। अनि जसले पनि आए, हेरे, गए, कसैले वास्ता गरेन। तर एउटा सही व्यक्तिले होइन यो त रुख काटेन भने
घर चाहिँ यो परिवारै सबै सखाप हुन्छ भन्ने ठम्ब्याइ गरेर पहिलोचोट त्यो रुख ढाल्नका निमित्त पहिलो क्वाप बन्चहरूको पहिलो क्वाप हान्यो। अर्को आयो यो त हान्न पर्ने रहेछ भने दोस्रो हान्यो, तेस्रो हान्यो र अन्तिम क्वाप यो सरकारको भागमा पर्यो। सन्त नेता कृष्णप्रसाद भट्टराईले यो उपत्यकाका जनता काकाकुल बने, पानी खान पाएनन् भनेर जुन उहाँले एउटा दृष्टिकोण राखेर मेलम्चीको पानी ल्याउन जरुरी छ, उहाँले लामो समय काम गर्न पनि पाउनु भएन, पानी ल्याउन जरुरी छ भने जुन देखेको सपना र जुन सुरु गरेको राखेको भिजनले त्यहाँ अरू सरकारहरूले पनि त्यसलाई अगाडि बढाउँदै गएर अहिले अन्तिम चोट केपी ओली सरकारले हानेको हो। त्यस कारणले मैले गरेँ, मैले ल्याएँ बढी प्रचारमुखी हुन जरुरी छैन र उपत्यकावासीले पानी अझै खान नपाएर त्यसमा चाहिने कमी नआओस्, छिटोभन्दा छिटो त्यो चाहिने व्यवस्था गरेर सन्त नेता कृष्णप्रसाद भट्टराईको सपना साकार गरौँ। रुखमा हानेका सबै चोट त्यति नै महत्त्वपूर्ण छन्, सबै सरकारहरूले गरेका काम त्यत्तिकै नै महत्त्वपूर्ण छन् जति 1 वर्षभित्रमा गर्नुपर्थ्यो केपी ओली सरकारले 3 वर्ष लगाएर त्यो चाहिने सकिनै लागेको, हात्ती छिरेर पुच्छर मात्रै अड्किएको काम गर्नका लागि पनि 3 वर्ष लागेको हो। धेरै गफ गरेर मात्रै नगरौँ। सम्मानीय सभामुख महोदय, म कोरोनाको प्रकोप फेरि दोस्रो लहर चाहिने को रूपमा युके भ्यारिएन्ट नयाँ प्रजातिको कोरोना फैलिरहेको छ। कतिपय युरोपियन मुलुकहरू लकडाउनको अवस्थामा पुगिसकेका छन्। भारतमा पनि एक दिनमा 90,000 भन्दा बढी मानिसहरू कोरोनाबाट प्रभावित छन् र सङ्क्रमित छन्। बङ्गलादेशमा पनि लकडाउन भइसक्यो, त्यसको प्रभाव नेपालमा नपर्ला भन्न सकिँदैन। दिनकै 150 जना भन्दा बढी सङ्क्रमित हुन नेपालमा नि सुरु गरिसकेको छ। हामीले विगतबाट त कम्तीमा पाठ सिक्नुपर्छ। यत्रो नाकाहरू छन्, नाकाहरूमा कुनै बन्दोबस्त छैन, नाकाहरूमा चाहिँ सरकारले केही व्यवस्था गरेको छैन, न चेक जाँचको व्यवस्था गरेको छ, न त क्वारेन्टाइन। त्यो परिस्थिति आउन सक्छ नि। भोलि हजार मान्छे हिजो आएछ लर्को लाएर फेरि नेपाल आउनु पर्ने परिस्थितिको सिर्जना हुन सक्छ। सरकारले किन चासो नदिएको, सरकारले यसमा किन ध्यान नदिएको र खोप लगाउने सरकारले अहिले ध्यान नदिएर व्यवस्था नगर्ने अनि एकैचोटि परि आएपछि अनि सारा मानिस सङ्क्रमित हुने र देश भयावह अवस्थामा जाने परिस्थिति हुन सक्छ। यसमा सभामुखज्यू मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, समयमै यसको बन्दोबस्त होस् भनेर। माननीय श्री दिव्यमणि राज भण्डारी, मान्यको समय 3 मिनट। सम्माननीय सभामुख महोदय, यो विशेष समयमा जनताको कुरा राख्नुपर्नेको भएको हुनाले म नेताको चाकडी गर्ने र आफ्नै मात्र बयान गर्ने कुरामा म जान्दैन। म यहाँ सबभन्दा पहिला सुरु म के भन्न चाहन्छु भनेदेखि हाम्रो संसदमा उपसभामुखको चुनाव किन हुन सकेन? महिलाको हक हित महिलाको ठाउँमा किन बन्न सकेन? त्यस कारणले यसको व्यवस्था होस् भन्ने कुरा चाहिँ म माग राख्दछु। त्यस्तै गरी नागरिक विधेयकको सम्बन्धमा अहिले सत्तापक्षका मान्य शशि श्रेष्ठज्यूले बताउनु हो, त्यसमा पूर्ण समर्थन दिइकन यसको बारेमा अगाडि जानु पर्यो। यसमा पनि अङ्गीकृत महिलाहरूको हितको कुरा छ, एनआरएनका व्यक्तिहरूको हितको कुराहरू छ, जुन संविधानले प्रावधान गरिसकेका चिजहरूलाई पनि अहिलेसम्म कार्यान्वयन हुन नसकेको हुनाले म यसमा पुनः एकचोटि चाहिँ कार्य होस् भन्नको निम्ति सभामुख मार्फत म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। संसदमा प्रतिनिधि सभामा 36वटा विधेयक त्यसै परिरहेको छ। आज यो छलफल गर्नको निम्ति नेपाल सरकार अगाडि किन बढिरहेको छैन?
कति आवश्यकता छ, जनताले हामीलाई कसरी हेरिरहेका छन्, जनप्रतिनिधि भएर बस्दाखेरि हामीले आफ्नो कार्यहरू कसरी गर्न सकिरहेको छैनौँ, यो कुरामा पनि सबै पक्षको ध्यान आकर्षण होस् भन्ने म अनुरोध गर्न चाहन्छु। आज प्राइभेट बिल सत्ता पक्षका प्रभावशाली नेता शेरबहादुर तामाङजी, हाम्रा आदरणीय नेता लक्ष्मण कर्णेजी, हाम्रा पार्टीका आदरणीय नेता श्री उमाकान्त चौधरीजीहरूले निकाल्नुभएका गाँजा विधेयक, नेपालको संविधान संशोधन विधेयकहरूको बारेमा पनि प्राइभेट बिलहरूको पनि व्यवस्था गरिरहेको छ। भनिसकेपछि जनप्रतिनिधिहरूले राखेका कुराहरूलाई पनि यहाँ के मतलब राखिएको देखिँदैन। आज अर्थ समितिमा अड्किरहेका विधेयकहरू, बाफिया, बिमा, राष्ट्र ब्याङ्कका विधेयकहरू, यस्ता चिजलाई पनि मतलबै नराखिकन बसिरहेको छ। त्यहाँले संसद के को निम्ति, आज हामी कानुन बनाउनुको निम्ति, जनतालाई सुविधा दिनुको निम्ति हामी बसिरहेको छौँ भनेदेखि अर्कोतिर के कार्य भइरहेको छ। त्यस कारणले सबै सम्बन्धित पक्षको ध्यान आकर्षण गर्नको निम्ति म यसबारेमा सिरियसनेस हुन चाहन्छु। अब आउँ एमसीसी लगायत 8वटा अन्तर्राष्ट्रिय सम्झौताको बारेको बिलहरू, के अरे यो सम्झौताहरू पनि रेक्टिफाइड गर्नुपर्ने पनि त्यसै अड्काएर बसिरहेको हुन्छ। सामान्य सभामुख मार्फत परराष्ट्र मन्त्रीजी हुनुहुन्छ, म भन्छु के खोजिरहेको छौँ हामी, के हेरिरहेको छ, अन्तर्राष्ट्रिय जगतमा हाम्रो के भइरहेको छ कि एउटा बिलहरू चाहिँ हामीले चाहिँ संसदमा राखेर हामीले चाहिँ यो सम्झौताहरूलाई चाहिँ रेक्टिफाइड गर्न नसक्ने हाम्रो क्षमता कहाँ छ। त्यस कारणले यी कार्यहरू पनि यथाशीघ्र कार्यान्वयन गर्नको नि म सबै सम्बन्धित पक्षहरूलाई म अनुरोध गर्न चाहन्छु। आज कोभिडको बारेमा धेरै कुराहरू यहाँ मान्यज्यूहरूले निकाल्नुभयो, तर आज खोप अभाव भइरहेको छ, खोप समयमा आइरहेको छैन। हाम्रा डिप्लोमेसीहरूले, हाम्रा बाहिरका नियोगहरूले यो छिटो चाहिँ खोपहरू नेपालमा ल्याउन सक्ने अवस्था किन भइरहेको छैन। आशा छ चाहिँ मान्य स्वास्थ्य मन्त्रीज्यूले आज अवश्य पनि केही न केही बोल्नुहुनेछ र मैले पछिल्लो बैठकमा अनुरोध गरेको थिएँ एउटा सर्वदलीय बैठक राखिकन यसको निम्ति केही निकासी दिनको निम्ति अगाडि जाउँ भन्नको निम्ति मैले सोचेको थिएँ। त्यो अवश्य पनि कुरा आउन सक्छ। साथै सभामुख महोदय, अहिले देशको अर्थ परिस्थिति के छ म संसदमा मान्य अर्थमन्त्रीजीलाई देखिरहेको छुइनँ। अहिले नयाँ चरणको हिसाबमा यो सरकारले अर्थमन्त्रीजी भइसक्नु भएपछि चाहिँ कुनै व्हाइट पेपर आउँदैछ, यसबारे पनि सामान्य सभामुख मार्फत म नेपाल सरकारलाई अनुरोध गर्दछु अहिलेको देशको आर्थिक परिस्थिति अनुसार के छ र कसो अगाडि बढ्दैछ भन्ने कुरामा पनि चाहिँ कुराहरू आओस्, ज्ञान आओस्, चाहिँ संसदलाई जानकारी आओस्। पर्यटन क्षेत्रमा जुन पर्यटनको चाहिँ अप्ठ्यारो परिस्थितिमा, पर्यटनको विकासको कुरामा, पर्यटन व्यवसायीहरूलाई अप्ठ्यारो परेको कुराहरू अहिले हामीले भोगिरहेको छौँ। त्यहाँ पनि नयाँ मन्त्री आउनुभएको छ। के छ त अहिले नागरिक उड्डयन प्राधिकरणमा परेका अप्ठ्याराहरू, नागरिक उड्डयन उद्योग प्राधिकरणले उठाउनु पर्ने बखौता रकमहरूका कुराहरू, नेपाल वायु निगमको अहिलेको परिस्थिति कस्तो छ र नेपाल टुरिज्म बोर्डको नयाँ कार्यहरू के छ त भन्ने हिसाबले पनि यो सरकारले के कुराहरू ल्याइरहेको छ। यो सदनलाई, संसदलाई खालि एउटा सानातिना कुराहरूमा मात्रै चाहिँ अल्झाएर राख्नुको सट्टा सरकारले सबै विकास र सबै क्षेत्रमा चाहिँ नयाँ बिजनेसहरू किन ल्याउँदैन र क्रियाशील किन गराउँदैन। 1 महिना बित्यो, हामीले सिर्फ 5 पटक औपचारिक किसिमको मात्रै हामीले संसद चलाइरहेको छौँ। नेपाली काङ्ग्रेस क्रियाशील भइरहेको छ, नेपाली काङ्ग्रेसले नेतृत्व गरेको लेखा समिति क्रियाशील भइरहेको छ र अरू समितिहरू सत्ता पक्षले नेतृत्व गर्नुभएको समितिहरू के गर्दैछन्। देशमा जनताले जनप्रतिनिधि बनाएर हामीलाई यहाँ पठाएको, हामीले आफ्नो कार्य गर्न सक्दैनौँ, हामीले काम पाउन सक्दैनौँ र हामी खालि अहिले बहुमतका कुरा गरेर बस्दछौँ। त्यसैले सामान्य सभामुख महोदय,
अहिले देखेका धेरै परिस्थितिहरू, अहिले देखिएको संसदभित्र हामीले गर्नुपर्ने कार्यहरू, जनताले खोजेका चिजहरू र यो विधेयक बनाउने कुराहरू र विधेयकमाथि छलफल गर्ने कुराहरूमा यो हप्ताको एकचोटि संसद चलाउने होइन, दिनको 8 घन्टा संसद चलाउन सक्ने व्यवस्था हामीले गरौँ। यसको निम्ति संसद सचिवालय र नेपाल सरकार दुवैले मिलेर केही न केही ठोस कार्यक्रमहरू ल्याओस् र हामी सबै सांसदहरूलाई बिजी राखोस् भन्ने कुरामा म सम्मान्य सभामुख मार्फत म यो सरकारलाई निवेदन गर्न चाहन्छु। र सांसद साथीहरू सबै मान्यज्यूहरूमा पनि म के निवेदन गर्न चाहन्छु, जनता निराश भइरहेको छन्, जनतामा हामीले केही दिन सकेन भनिरहेको छौँ। त्यस कारणले गर्दा हामी सबै पनि जनतामा क्रियाशील भई हामीले आफ्नो कार्यहरू गरिकन जनतामा केही न केही निकास दिनु सक्ने, नयाँ चिज केही गर्नु सक्नेहरू कुरामा गरौँ। विकासको कुरा, धेरै किसिमका विकासका कुराहरूमा हामी छलफल गरिरहेको छौँ र ढिला सुस्ती भइरहेका कुराहरूमा आज मेलामचित आयो भन्यो चाहिँ 30 वर्षपछि आयो। अपर तामाकोसीको शिलान्यास कहिले हो, कहिले चाहिँ अपर तामाकोसीबाट बिजुली आउँछ भन्ने थियो। सत्ता पक्षहरूले नै कति वर्षसम्म चाहिँ ऊर्जा मन्त्रालय चलाएर बसे, तर आज किन आउन सकेन? यस्ता प्रगति कमजोर भएका, क्रियाशील हुन नसकेका र विकासका कार्यमा अगाडि बढ्न नसकेको तर बयानको कुराहरू मात्र यहाँ आइरहेछ। तसर्थ यो भाषण होइन, काम देखाउँ, समयमा रिजल्ट देखाउँ र पोजिटिभली अगाडि बढौँ, जनतालाई सुखी बनाऊ, विकासका फुलहरू राम्रोसँग फुलाउन सकौँ। त्यसले गर्दाखेरि हाम्रो जिडिपी बढ्दै जाओस्, हामीलाई सबको विश्वास रहोस्, हाम्रा एक्सपोर्ट बढाउँ, हामी कहाँ लगानी भित्राउँ, यो सब चिज गर्नको निम्ति क्रियाशील होस् भन्ने कुरामा म सभामुख मार्फत, सामान्य सभामुख मार्फत नेपाल सरकारलाई पुनः अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, माननीय परराष्ट्र मन्त्रीले सार्वजनिक महत्त्वको विषयमा बोल्ने कार्यक्रम रहेको छ। अब म उहाँलाई समय दिन्छु।